नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मिति विक्रमसम्म 2077 सालको मङ्सिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग हरेक महिनाको राशिफलमा भाग्य चम्काउन हरेक राशिका लागि के गर्नुपर्छ यो विधि हुन्छ। सँगसँगै हरेक राशिका लागि कामका सन्दर्भमा कुन पेसामा कस्तो रहन्छ, स्वास्थ्य कस्तो रहन्छ, यात्रा कस्तो रहन्छ, पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध कस्तो रहन्छ, विशेष काम गर्नुपर्ने कुरा के हो, अलिकति सावधान रहनुपर्ने कुरा के हो, थप अवसर प्राप्त गर्नका लागि के गर्नुपर्छ, नराम्रो नहोस् हुनका लागि के गर्नुपर्छ, यी सबै कुरा सधैँको राशिफलमा रहन्छन्। यसपालि पनि हामीले यी कुराहरू राखेका छौँ। सँगसँगै थप अवसर प्राप्त गर्न र भाग्य चम्काउनका लागि नयाँ नयाँ विधिहरू हामीले सटिक किसिमका सजिला किसिमका विधिहरू लिएर उपस्थित हुँदैछौँ। यो कुरा रहेको छ भने ज्योतिष शास्त्रको मूलभूत सिद्धान्ततः सब प्रमाण प्रस्तुत गर्ने कोसिस पनि गरेका छौँ। हामीसँग 2077 सालको मङ्सिर महिनामा संसारमा कस्ता घटनाहरू घट्छन्, भविष्यवाणी सँगसँगै मङ्सिर महिनामा जन्मने शिशुहरू संसारमा कस्ता रहन्छन्, यो कुरा पनि रहनेछ। अब हामी सुरुवात गर्छौँ 2077 सालको मङ्सिर महिनाको मासिक राशिफल। मासिक राशिफल सुरु गर्ने बेलामा मङ्सिर महिनामा जन्मिएका व्यक्तिहरू कस्ता हुन्छन् यो कुराबाट सुरुवात गर्छौँ। शास्त्रले कसरी बताउँछ भने मृदुभाषी धनी धर्मी बहुमित्र पराक्रमी परोपकारी जातश्च मार्गशीर्षे भवेन्नरः, यसरी बताउँछ। मङ्सिर महिनामा जन्मेको व्यक्ति चाहिँ मिठो बोल्ने हुन्छ अरे, धनी हुन्छ अरे, धर्मात्मा हुन्छ अरे, धेरै मित्रहरू भएको हुन्छ अरे, अनि पराक्रमी एवं परोपकारी हुन्छ अरे, यो कुरा रहेको छ भने सँगसँगै यो 77 सालको मङ्सिर महिना चाहिँ सोमबारको दिनमा सङ्क्रान्ति पर्दैछ। सोमबार सङ्क्रान्ति परेपछि जल तत्त्व र जलबाट उत्पन्न हुने सामग्रीहरूको मूल्य व्यवस्थापन हुन्छ वा खाद्यान्नको मूल्य व्यवस्थापन हुन्छ भनौँ, घट्छ भनौँ। अनि सँगसँगै 30 को महिना भएका कारणले गर्दा सोमबार 5 वटा र मङ्गलबार 5 वटा पर्छन्। यस अर्थमा जुन बार 5 वटा पर्छ त्यो बारको व्रत सुरु गर्नु राम्रो मान्छ, सुरुको बारबाट। यो कुराकानी रहन्छ भने जलीय काम कारवाहीमा र अग्निजन्य काम कारवाहीमा बढी मात्रामा राम्रो हुन्छ, जग्गा जमिनमा राम्रो हुन्छ भन्छ मङ्गलले। भूमिपुत्र भनेर यसरी बताइन्छ 5 वटा भएका कारणले गर्दा। यो कुरा रह्यो भने अन्य कुरामा यो दुर्घटनाको कमी हुने अनि सँगसँगै सरकारी राजनीतिक कुरामा आस्था बढ्ने यस्तो किसिमको अवस्था रहन्छ। यो संसार भरको कुराकानी हो। यो मात्र नेपालमा वा नेपालीले मात्र नभएर यो संसारमा घुम्ने ग्रहहरू सबैतिर घुम्ने केही अलिकति छिटो ढिलो मात्रै भएको कुरा हो, तर सबैतिर यो लागू हुन्छ। तर आशाको केन्द्रबिन्दु चाहिँ के रहन्छ भने सोम ग्रह मनको कारक ग्रह हो। मनकारक भएका कारणले गर्दा मनकारी मान्छेहरूको आधिक्यता हुन्छ। पापीय दृष्टिकोण भन्दा पनि मन जागृत भएका कारणले गर्दा अधिक मात्रामा सद्विचार सद्गुणी मान्छेहरूकै बलवत्ता रहन्छ यो महिनामा भनेर यसरी बताइन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड। राशिफल मेष राशि। राशिफलमा हामीले सबै राशिका लागि यही ढङ्गमा राशिफल निर्माण गरेका छौँ। यसमा विभिन्न सूत्रहरू प्रयोग भएका हुन्छन्। मेष राशिका लागि ग्रहहरूले यसरी आफ्ना आफ्ना स्थानमा बसेर फल दिइरहेका छन्। जस्तो सूर्य ग्रहले अष्टम स्थानमा बसेर रोगार्ति भयम भन्छ, रोग लाग्छ अरे अनि भय पनि हुन्छ अरे। अनि सँगसँगै मङ्गल ग्रहले 12औं स्थानमा बसेर रोग शोक भन्दैछ, रोग पनि दिन्छ अरे शोक पनि दिन्छ अरे। सँगसँगै बुध ग्रह चाहिँ तपाईँका लागि 12 गतेसम्म सप्तम स्थानमा बसेर पीडा भयम विग्रह भन्छ भने 13 गतेदेखि चाहिँ बुध ग्रहले अन्न आदि लाभ दिन्छ अरे। अनि बृहस्पति ग्रह चाहिँ 10औं स्थानमा बसेर अति दैन्यम यसरी बताउँछ र अलिक कष्ट
दायी अवस्था हुन सक्छ भन्छ भने शुक्र ग्रह 1 गते मात्रै रहन्छ। षष्ठ स्थानमा शत्रु भयम पीडा छ, यसरी बताउँछ। शत्रुले बाधा दिन्छन् अरे, पीडा दिन्छन् अरे, यो बताउँछ भने 2 गतेदेखि 25 गतेसम्म शोक अति भयम भन्छ। शोक दिन्छ अरे, धेरै भय पनि दिन्छ अरे, यो कुरा रहेको छ। सँगसँगै 2 गतेदेखि 25 गतेसम्म र 26 गतेदेखि चाहिँ विपत्ति धनक्षय यसरी बताउँछ। धनमा अलिकति सावधानी रहनु होला, यो कुरा रहेको छ भने। अनि शनि ग्रहले चाहिँ 10औं स्थानमा बसेर वैमनस्य सुत भनेर कसैसँग वाद विवाद हुन सक्छ, झगडा हुन सक्छ भनेर यसरी बताएको छ। मङ्सिर महिनामा सूर्य ग्रह 8को अङ्कमा अथवा वृश्चिक राशिमा रहन्छन् र सँगसँगै अन्य ग्रहहरू पनि 1 गते चाहिँ शुक्र ग्रह कन्या राशिमा, 2 गतेदेखि 25 गतेसम्म शुक्र ग्रह तुला राशिमा, अनि फेरि 26 गतेदेखि शुक्र ग्रह वृश्चिक राशिमा जानेछन्। र अन्य ग्रहहरू मध्येमा बृहस्पति महिनाभरि नै मकर राशिमा रहनेछन्। शनि ग्रह 1 गते मात्रै धनु राशिमा अनि 2 गतेदेखि मकर राशिमा रहनेछन्। त्यस्तै मङ्गल ग्रह महिनाभरि नै मीन राशिमा रहनेछन् र बुध ग्रह महिनाभरिमा जस्तो 12 गतेसम्म तुला राशिमा अनि 13 गतेदेखि वृश्चिक राशिमा। यसरी राशि परिवर्तन गर्दै गर्दै ग्रहहरूले आफ्ना आफ्ना स्थानबाट शुभ र अशुभ फल दिएका छन् र सबै ग्रहका लागि, सबैका लागि हामीले राइट चिन्ह राम्रोका लागि र कट्टा नराम्रोका लागि र मध्यम शून्य जस्तो राखेका छौँ, यो कुरा रहेको छ। अब हामी यो विधिबाट राशिफल निर्माण गरेका छौँ भन्ने कुरा हामीले यहाँनिर प्रस्तुत गर्न खोज्दैछौँ, सब प्रमाण प्रस्तुत गर्न खोज्दैछौँ र महिनाभरिमा राम्रा गते र नराम्रा गतेहरू हुन्छन्। राम्रा गतेहरू मध्येमा जस्तो सूर्य ग्रह चाहिँ 1 महिनासम्म एउटै राशिमा रहने, अन्य ग्रहहरू धेरै लामो लामो समयसम्म रहने, तर चन्द्रमा हरेक 54 घण्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हरेक 54 घण्टामा राम्रो नराम्रो राम्रो नराम्रो आइरहेको हुन्छ। यस अर्थमा चन्द्रमा ग्रहका आधारमा राम्रा गते र नराम्रा गते एउटा कुरा हुन्छ भने, अनि सँगसँगै राशि स्वामीका आधारमा राम्रो गते हुन्छ, घातका आधारमा नराम्रो गते हुन्छ। यस अर्थमा राम्रा मध्येमा धेरै राम्रो हुने अवस्था र नराम्रामा धेरै नराम्रो हुने अवस्थालाई पनि यसरी हामीले यो सूत्रबाट हामीले हेरेका छौँ र ग्रहको अवस्थितिका आधारमा सबैलाई सबै क्षेत्रमा कस्तो रहन्छ यो सबै कुराकानी राख्छौँ। र मेष राशिका लागि अब सुरुवात गर्छौँ। मङ्सिर महिनामा राम्रा गतेहरू 5, 6, 8, 9, 12, 13, 15, 16, 17, 18, 24, 25, 26 र 27 यी गतेहरू राम्रा गतेहरू हुन् भने यी मध्येमा 9 गते र 16 गते विशेष राम्रा गतेहरू हुन्। ठुला काम गर्नु पर्यो, विशेष काम गर्नु पर्यो, जोखिम मूल्य काम गर्नु पर्यो वा टाढाको यात्रा गर्नु पर्यो, कुनै पनि नयाँ काम फाइदाको काम गर्नु पर्यो भने यी राम्रा गतेहरूमा, धेरै राम्रा गतेहरूमा गर्नु राम्रो हुन्छ। नराम्रा गतेहरू मेष राशिका लागि 10, 11, 19, 20, 28 र 29 गते हुन् भने नराम्रा मध्येमा धेरै नराम्रो गते चाहिँ 28 गते। यसमा दुर्घटनामा पर्न सकिन्छ, है, नराम्रो हुन सक्छ। यस अर्थमा नराम्रा गतेहरूमा नयाँ काम ठुलो काम नगर्नु र विशेष नराम्रोमा बरु मन्त्र पूजा पाठ गर्नु, हे भगवान रक्षा गर भन्नु, त्यो राम्रो हुन्छ। यस अर्थमा तपाईका लागि 60% ग्रह राम्रो रहेको छ यो बारका आधारमा भने। अब हामी सुरुवात गर्छौँ कामका सन्दर्भमा। तपाईले आइतबार, मङ्गलबार रातो चिजको अलिक कम प्रयोग गर्नु, यो कुरा रहेको छ, किनभने अलिक कमजोर किसिमको ग्रह भएका कारणले गर्दा हो यो। अनि सँगसँगै मेष राशिका व्यक्तिका लागि मङ्गलबार राम्रो भएका कारणले गर्दा रातो चिजमा त्यत्रो धेरै ठुलो दोष हुँदैन। हो, खाने प्रयोग गर्नुभयो भने यसले
खाँदाखेरि यसले भित्रबाट राम्रो काम गर्छ। बुधबारको दिनमा नयाँ कामहरू गर्नुभयो, अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने अन्न अनाज फलफुलको काम, बोट बिरुवाको काम, होटल रेस्टुरेन्ट तरकारी नर्सरी यस्तो हरियो परियोको काममा तपाईँका लागि बढी मात्रामा राम्रो छ। यो क्षेत्रगत कुराकानी भयो भने अब स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने तपाईँका लागि यथावत स्वास्थ्य रहन्छ, उस्तै रहन्छ पुरानै जस्तो, र मन चाहिँ अलिक कमजोर हुन्छ कि भन्दैछ है तपाईँका लागि। त्यसै काम गर्न मन नलाग्ने, त्यसै हो म त बिरामी हुन्छु कि क्या हो जस्तो लाग्ने हुन्छ। तर उपाय गर्ने क्रममा तपाईँका लागि स्वास्थ्य रक्षा गर्नका लागि स्वाद र रङ मिलाएर खानु होला। विभिन्न हरियो परियो, निलो, कालो, सेतो हुन्छ नि, यी खानेकुराहरू खानु होला। पिरो, अमिलो, टर्रो, तितो यी रङहरू पनि मिलाएर खानु होला। यति गर्नुभयो भने तपाईँलाई बढी मात्रामा राम्रो हुन्छ ल। अनि सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने समान पुस्तासँग र कामदारहरूसँग चाहिँ राम्रो हुन्छ अरे। तर ठुला बडाहरूसँग चाहिँ अलि होइन, आफूभन्दा ठुला बडा चाहिँ अलि ठुलै पल्टिने हुन्छन्, अनि बाना गरे जस्तो अप्ठ्यारो बनाए जस्तो हुन्छ। त्यस अर्थमा अलिकति सावधान हुनु होला। यो कुरा रहेको छ भने प्रेम वा दाम्पत्य जीवनमा तपाईँका लागि मध्यम किसिमको अवस्था रहेको छ र सम्झन योग्य रमाइलो पनि हुन्छ बीचमा। तर कसैको सहयोगमा तपाईँले सपार्ने कोसिस गर्नुहोला। सम्बन्ध बिग्रिएको छ अनि सँगसँगै तपाईँको मनमुटाव हुँदैछ, मुद्दा मामिला लाग्दैछ भने कसैको सहयोग लिनु होला। आफ्नो र त्यो प्रेमिका वा प्रेमी वा श्रीमान वा श्रीमतीको राशि मिलाएर अनि राशि मिल्ने व्यक्तिसँग सहयोग लिनुभयो भने त्यहाँबाट गरेको प्रयास चाहिँ तपाईँका लागि राम्रो हुन्छ र सफल हुन सक्छ। यात्राका क्रममा लामो किसिमको यात्रा हुन सक्छ अरे, विदेश जाने काम पनि हुन सक्छ अरे, प्रयास गर्नु अरे, यो कुरा रहेको छ भने शिक्षाका लागि तपाईँका लागि अत्यन्त राम्रो छ। प्रशिक्षणहरू, नयाँ कामहरू बन्न सक्ने सम्भावना रहेको महिना रहेको छ। अनि सँगसँगै विशेष प्रयास गर्ने कुरा तपाईँका लागि पुरुषको सहयोगमा प्रयास गर्नु अरे। कुनै नयाँ काम गर्नुपर्ने छ, नयाँ ठाउँ जानुपर्ने छ, नयाँ जागिर पाउनुपर्ने छ, हुन्छ नि, पुरुषको सहयोगमा गर्नु होला। तपाईँ पुरुष भए पनि पुरुषको, स्त्री भए पनि स्त्रीको। अब त्यसमा पनि तपाईँको राशि मिल्ने मेष राशि हुन्छ, मेष वृश्चिक राशिसँग मिलेर गर्नुभयो भने झन् बढी राम्रो हुन्छ। अलिक बढी सावधान रहने। पानी चलाउँदा, पानीमा हिँड्दा चिसो चिजबाट जोगिनु होला। अनि वनस्पति हुन्छ नि, जङ्गल जानु पर्यो वा वनस्पतिमा कुनै पोल्ने ओर्ने, काट्ने ओर्ने, काँडा साँडा बिज्ने ओर्ने हुनसक्छ, यो कुरा विचार गर्नु अरे। अनि सँगै खानपानमा पनि अलिकति विचार गर्नु अरे। कस्तो खानुहुन्छ तपाईँ, त्यो खानेकुराले सही गर्दैछ कि छैन, कि असर पो गर्छ कि, यो कुरा विचार गर्नु अरे। अनि सँगसँगै तपाईँका लागि उपाय गर्ने क्रममा नराम्रो नहोस् भन्नका लागि उपाय गर्ने क्रममा चाहिँ दुखीको सेवा गर्नु अरे। यसले नराम्रो हुनबाट जोगाउँछ। भाग्य चम्काउनका लागि तपाईँले शुभ बेला विचार गर्नु अरे। शुभ बेला चाहिँ हामीले हरेक दिनको दैनिक राशिफलमा हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र थप अवसर प्राप्त होस् भन्नका लागि भगवानको मन्त्र पढ्नु होला। यो महिनामा तपाईँले ओम कात्यायनी देव्यै नमः, यो मन्त्र ओम कात्यायनी देव्यै नमः। काम त आफूले गर्नुपर्छ, भगवानले अवसर मात्रै जुटाइदिने हो। तपाईँ हामीलाई अवसर धेरै आएका हुन्छन् जीवनमा, आफूले काम गर्न सकिएन भने त्यो मान्छेले फेरि पत्याउँदैन। त्यस अर्थमा भगवानसँग लिने अवसर चाहिँ थप प्राप्त होस् भन्नका लागि यसरी एउटा मन्त्र, एउटा पूजा, एउटा पाठ केही न केही गरियो भने हामीलाई जीवनमा अवसर प्राप्त हुन्छ। यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्डमै वृष राशिका लागि। वृष राशि। सूर्य ग्रहले सप्तम स्थानमा बसेर गमनम धनहानि भनेर यसरी बताएको छ। अन्य ग्रहले आफ्ना स्थानमा बसेर राम्रा नराम्रा फलहरू दिइरहेका हुन्छन्। यी कुराहरू विचार गर्नुपर्ने हुन्छ। अब यसमा कुरा के रहन्छ भने सूर्य नराम्रो भएका कारणले गर्दा जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी यी कुरामा चाहिँ राम्रो रहेको छ, मङ्गल राम्रो छ। तर सूर्य ग्रहले जागिर, सरकारी जागिर, प्राइभेट क्षेत्र यी कुरामा अलिकति तनावको सृजना हुन सक्छ भनेर बताउँछ। फेरि बुध ग्रह त्यति राम्रो छैन। बुध ग्रह नराम्रो भएपछि तपाईँका लागि बाणीमा
बोलीमा बोल्ने काममा अलिकति सजगता अपनाउनु होला। बुधबारको दिनमा हरियो परियोको प्रयोग गर्दा अलिकति सावधानी अपनाउनु होला, लामो यात्रा नजानु होला, यो कुरा रहेको छ। अनि सँगसँगै बिहिबारको दिन तपाईँको लागि राम्रो रहेको छ। सँगसँगै शिक्षा क्षेत्रको काम, स्कुल कलेज परामर्शदाताको काममा तपाईँलाई राम्रो रहेको छ। कपी कलम उत्पादन, ट्रान्सपोर्टेसन, छापाखाना, बिक्री वितरण, यी कुराहरू तपाईँका लागि राम्रो रहेको छ भने वृष राशिका लागि विशेष गरेर राम्रा गतेहरूमा 1, 2, 7, 8, 9, 10, 11, 14, 15, 16, 17, 18, 19, 26, 28 र 29 गते राम्रा गतेहरू हुन्। ती मध्येमा पनि 19 र 26 गते बढी राम्रा गतेहरू हुन्। यसमा विशेष नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने बढी राम्रो हुन्छ। नराम्रा गतेहरूमा तपाईँका लागि 3, 4, 13, 21, 22, 23 र 30 गतेहरू नराम्रा गतेहरू हुन्। र यी मध्येमा तपाईँका लागि 13 गते विशेष नराम्रो गते हो। यसमा दुर्घटना आदि हुन सक्छ, विशेष सावधानी अपनाउनु होला। समग्रमा तपाईँका लागि 80% ग्रह राम्रो, यी दिनहरू राम्रा, मात्रै 20% नराम्रा, यो कुरा विचार गर्नुपर्ने हुन्छ। सँगसँगै तपाईँका लागि अन्य क्षेत्रगत हिसाबमा हेर्ने हो भने त्यो स्वास्थ्य अलिक बिग्रिने हो कि भन्ने सङ्केत गर्छ। यो कुरा अलि बढी विचार गर्नु होला, स्वास्थ्यमा सावधानी अपनाउनु होला, यो कुरा रहेको छ भने यसलाई सपार्नका लागि पाचन प्रक्रियामा बिग्रन्छ कि खानपानमा बिग्रन्छ कि भन्ने सङ्केत गर्दैछ। सपार्नका लागि बिहानै मजाले पानी खाने गर्नु तपाईँको राम्रो हुन्छ। सँगसँगै अर्को सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने माथिल्लो पुस्तामा राम्रो हुन्छ, आफूभन्दा ठुला बडाहरूसँग राम्रो हुन्छ। तल्लो पुस्तामा अलिक कमजोर अवस्था, सामान्य अवस्था रहन्छ। अनि शिक्षामा चाहिँ विभिन्न किसिमका किसिमका बाधाहरू आउँछन्, आइगर्छन्। अब चाहिँ पढ्न बस्नु भनौँ, अब चाहिँ म केही गर्छु भनौँ, ठ्याक्क बाधा आइदिन्छ। यो कुरामा विचार गर्नु होला। पहेँलो फुल हुर्काउनु बढाउनु भयो भने त्यसका लागि राम्रो हुन्छ। सँगसँगै प्रेम वा दाम्पत्य जीवन चाहिँ अत्यन्त राम्रो, सम्झन योग्य रहन्छ। यस्तो बेलामा कसैको साथ लिएर सपार्ने कोसिस गर्नुभयो भने राम्रो हुन्छ। भने यात्राका क्रममा तपाईँले स्वास्थ्यका क्षेत्रमा यात्रा गर्नुपर्छ अरे, उपचारका लागि यात्रा गर्नुपर्छ अरे, अरू कसैको उपचारका लागि तपाईँ यात्रामा निस्कनु पर्ने अवस्था हुन सक्छ अरे। सँगसँगै प्रयास गर्ने कुरामा तपाईँका लागि महिलाको सहयोगमा कुनै काम गर्नु होला, राम्रो काम बन्छ, ठ्याक्कै काम बन्छ। तपाईँ पुरुष हुनुहुन्छ भने पनि महिलाको सहयोगमा, स्त्री हुनुहुन्छ भने पनि महिलाको सहयोगमा। तपाईँ वृष राशिको हुनुहुन्छ, वृष र तुला राशिको महिलाको सहयोगमा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै सावधान रहने कुरामा चाहिँ झनक्क रिसाउने कुरा हुन्छ नि तपाईँको, त्यसले तपाईँलाई सक्छ, बिगार्छ। यस अर्थमा रिसलाई अत्यन्त कन्ट्रोल गर्नु होला यो पारी र यो महिनामा। र सँगसँगै अरू मान्छेले तपाईँलाई पत्याउँदैनन् कि भन्ने सङ्केत गर्दैछ है, यो कुरा विचार गर्नु ल। पत्यारिलो बन्नका लागि यसो लुगा फाटो कसरी लगाउने यसो विचार गर्नु होला। अलिक चडक्क परेर हिँड्ने, चडक्क परेर प्रस्तुत हुने, यो कुरा विचार गर्नु होला। सँगसँगै उपायका सन्दर्भमा तपाईँले नराम्रो नहोस् हुनका लागि चाहिँ साना केटाकेटीलाई केही खानेकुरा खुवाउने, खुसी बनाउने, यो कुरा गर्नु होला। सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले शुभ बेला विचार गर्नु होला। हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिन दैनिक राशिफलमा शुभ बेला राखेका छौँ। कुन बेला राम्रो हुन्छ, कुन बेला नराम्रो हुन्छ, यो कुरा विचार गरेर अगाडि बढ्नुभयो भने भाग्य चम्कन्छ तपाईँको, यसरी बताउँछ, यो कुरा रहेको छ भने। सँगसँगै तपाईँका लागि विशेष गरेर थप अवसर प्राप्त हुन्, मलाई थप अवसर प्राप्त होस् भन्ने चाहनुहुन्छ र थप काम गरेर थप पराक्रम देखाउन चाहनुहुन्छ भने मङ्गल ग्रहको मन्त्र पढ्नुहोला। ओम अम अंगारकाय नमः, यो मन्त्र ओम अम अंगारकाय नमः, यसले तपाईँलाई थप अवसर प्राप्त गर्छ र जीवनमा यो मान्छे राम्रो हो, यो मान्छेले सही काम गर्छ भन्ने प्राप्त हुन्छ। भगवानले तपाईँ हामीलाई मात्र अवसर दिनुहुन्छ, काम हामी आफैले गर्नुपर्छ। यो कुराकानी जोड्यौं। मिथुन राशि। मिथुन राशिका लागि 2077 सालको मङ्सिर महिनामा ग्रहहरू मध्येमा सूर्य ग्रह विशेष षष्ठ स्थानमा गएर बसेर रिपुनाश सुखम भन्दैछ।
यो चाहिँ शत्रुलाई नाश गर्ने र सुख प्राप्त हुने भनेर राम्रो धेरै राम्रो कुरा गरेको छ। यस अर्थमा आइतबारको दिन पारेर रातो रङको प्रयोग गरेर तपाईँले केही नयाँ काम ठुलो काम गर्नुभयो, जागिर प्राप्त गर्न खोज्नुभयो, सरकारी वा प्राइभेट सेक्टरमा कुनै टेन्डरहरू हाल्नुभयो वा पदोन्नतिका लागि तपाईँले प्रयास गर्नुभयो, सरुवा बढुवाका लागि प्रयास गर्नुभयो, तामाको काम गर्नुहुन्छ, वैदेशिक रोजगारीमा जानुहुन्छ, गएको हुनुहुन्छ, वहीँ हुनुहुन्छ वा मेन पावरको काम गर्नुहुन्छ, धेरै अर्थमा राम्रो रहेको छ। सँगसँगै अन्य ग्रहहरू मध्येमा मङ्गल मध्यम मध्यम खालको रहेको छ। पृथ्वी तत्व सिधा ढुङ्गा माटो गिटीको काममा मध्यम मध्यम अवस्था रहन्छ हैन। बुध ग्रह पनि सुरुमा अलि नराम्रो पछि अलि मध्यम मध्यम अवस्था रहन्छ। बोट बिरुवाको काम कृषिको काम मध्यम मध्यम अवस्था रहन्छ। शुक्र पनि सुरुमा राम्रो रहेको छ पछि अलि नराम्रो हुन्छ, यो कुरा रहेको छ। स्थान परिवर्तन गरेर विलासिताको काम, कपडाको काम, बुट्टीको काम, पार्लर यस्तोको काम मध्यम मध्यम अवस्था रहन्छ भने शिक्षा क्षेत्रको काममा त्यति राम्रो छैन, विशेष सावधान हुनु होला। बृहस्पति खराब रहेको छ। शनि ग्रह पनि राम्रो रहेको छैन। धातुको काममा फलाम सवारी साधनको काममा अलिकति बढी सावधान हुनु होला। सन्ध्याकालीन काम रात्रिकालीन काममा पनि त्यति राम्रो छैन, यो कुरा विचार गर्नु होला। तर बारुद, आकाशमा उड्ने काम, हवाईयानसँग सन्दर्भ जोडेको काम धेरै नै राम्रो रहेको छ यो महिनामा। सँगसँगै मङ्सिर महिनामा मिथुन राशिका लागि राम्रा गतेहरू मध्येमा 2, 3, 4, 10, 11, 12, 13, 17, 18, 19, 20, 21, 23, 28 र 30 गते यी गतेहरू राम्रा गतेहरू हुन्। अब यी गतेहरू मध्येमा पनि 3, 10 र 17 गते विशेष राम्रो गते हो तपाईँका लागि, यो कुरा रहेको छ। र यी गतेहरूमै नयाँ काम ठुलो काम विशेष काम गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तर नराम्रा गतेहरूमा 5, 6, 14, 15, 16 र 25 गते नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि 15 गते विशेष नराम्रो, सावधान हुनुहोला। दुर्घटना आदि पर्न सक्छ। त्यो दिनमा भगवान सम्झिने, यसो पूजापाठ गर्ने, घरैमा बस्ने गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यस अर्थमा यी राम्रा गते र नराम्रा गतेहरूको अर्थमा तपाईँका लागि 72% राम्रो महिना रहेको छ। मात्रै अरू 28% मात्रै नराम्रो कुराहरू रहेको छ। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने सामान्यतया यथावत नै रहन्छ, उस्तै रहन्छ स्वास्थ्य। खास त्यत्रो ठुलो उतार चढाव के र हुने हुँदैन। तर रगतसँग सम्बन्धित समस्यामा केही समस्या आउँछ कि भन्ने सङ्केत गर्छ। प्रेसर, सुगर यी कुराहरूमा अलिकति सावधान हुनु होला, जोगिनु होला। र जङ्क फुड हुन्छ नि, खानेकुरामा अत्यन्त सावधान हुनु होला। यो जङ्क फुडले सक्छ, प्राकृतिक चिज खाने बानी गर्नु होला। आफ्नो घरमा बनाएको चिज खाने बानी गर्नु होला। यसमा धेरै विषहरू हालेका हुन्छन् ताकि त्यो खानेकुरामा नबिग्रियोस्, किरा नपरोस् भनेर किरालाई मार्नका लागि हालेको विषले हाम्रा पनि त शरीरभित्रका ब्याक्टेरियाहरूलाई मारिदिन्छ। त्यस अर्थमा जङ्क फुडमा साह्रै धेरै जोगिनु होला यो महिनामा। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने तल्लो पुस्ताका आफ्ना भाइ भतिजा छोरा नातिहरूसँग राम्रो हुन्छ। समान र माथिल्लो पुस्ताकाहरू अलिकति टाढिन्छन्, बैरी जस्तो हुन्छन्, बाधा गर्न खोज्छन्। सँगसँगै शिक्षा क्षेत्रमा निजामतीको तयारी गर्दै हुनुहुन्छ, सरकारी क्षेत्रमा तयारी गर्दै हुनुहुन्छ, तपाईँका लागि धेरै राम्रो छ। र प्रेम वा दाम्पत्य जीवन सपार्ने मौका हो यो। बिग्रिन आँटेको छ भने राम्रो रहन्छ, सपार्ने कोसिस गर्नु होला, तपाईँको राम्रो हुन्छ यो महिनामा। सँगसँगै यात्रा चाहिँ छोटो किसिमको यात्रा हुन्छ अरे, ऐतिहासिक स्थानको यात्रा हुन्छ अरे, रमाइलो ठाउँको देख्न पाउनुहुन्छ अरे, यो राम्रो कुरा रहेको छ। सँगसँगै प्रयास गर्ने कुरामा चाहिँ तपाईँले विषय विज्ञको सहयोग लिनुहोला। तपाईँको राशि मिथुन राशिको साथीहरूले मिथुन र कन्या राशिका अनि फेरि विषय विज्ञ भयो भने त कति राम्रो एकदम राम्रो कही काम हुन्छ, काम बन्छ भन्छ। सावधान रहने कुरामा तपाईँले पशु पक्षीसँग नजिक रहँदा र सवारी साधन चलाउँदा अत्यन्त सावधान हुनुहोला यो महिनामा। र उपाय नराम्रो नहोस् हुनका लागि अग्रज हुनुहुन्छ नि, बुढापाका मान्छेहरूलाई सेवा गर्ने, के छ कसो छ सोध्ने, स्वास्थ्य स्थिति ठिक छ राम्रो छ भनेर सोध्ने, नजिक रहने, यसले मलाई सोध्छ भन्ने बनाउने, उहाँहरूले दिएको आशीर्वाद तपाईँलाई राम्रो हुन्छ, नराम्रो हुँदैन यो कुरा रहेको छ। भने भाग्य चम्काउन चाहनुहुन्छ यो महिनामा भने तपाईँले दुहद खाएर यात्रामा निस्कने गर्नु, दुहद खाएर काम गर्नु। यो दुहद चाहिँ हाम्रो राशिफलमा हरेक दिनको दैनिक राशिफलमा हामीले राख्ने गरेका छौँ।
हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ रहेको छ। सँगसँगै थप अवसर प्राप्त होस्, हे भगवान् मैले थप काम गर्न सकौँ भन्ने लाग्छ भने भगवान्लाई सम्झिनु होला, सूर्यको मन्त्र पढ्नु होला। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः। यो मन्त्रले तपाईँलाई थप अवसरहरू प्राप्त गर्छन्। अब तपाईँले काम गर्न सक्ने नसक्ने, गर्ने नसक्ने तपाईँको कुरा हो। भगवानको कुरा भनेको तपाईँलाई अवसर चाहिँ दिनुहुन्छ। यो कुराकानी रहेको छ तपाईँका लागि। अब हामी सुरुवात गर्छौँ कर्कट राशिका लागि 2077 सालको मङ्सिर महिना कस्तो रहेको छ। कर्कट राशि। गतेहरूले, राम्रा गते र नराम्रा गतेहरूले बताएको कुरा एउटा कुरा हो, सूर्य ग्रहले तपाईँका लागि यो महिनामा पञ्चम स्थानमा गएर बसेर दैन्यम अर्थनाश भन्दैछ। राम्रो कुरा गरेन, खर्च हुन्छ अरे, यो कुराकानी गरौँ। त्यसर्थमा आइतबारको दिनमा रातो चिजको प्रयोगमा अलिकति सावधान हुनु होला। आइतबारको दिनमा नयाँ कामहरू गर्दा ओर्दा अलिकति सावधान हुनु होला। सँगसँगै क्षेत्रगत हिसाबमा हेर्ने हो भने विशेष गरेर जागिर, सरकारी जागिरमा त्यति राम्रो छैन। जग्गा जमिन, ढुङ्गा माटो गिटी बालुवामा मध्यम अवस्था रहेको छ र हरियो परियोमा पनि मध्यम अवस्था रहेको छ। सुरुमा राम्रो हुन्छ, पछिल्लो समयमा अलिकति खराब हुन्छ कि भन्ने सङ्केत गर्छ। गोलीसँग सम्बन्धित काममा पनि सुरुमा राम्रो, पछि नराम्रो हुन्छ अरे। तर शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि राम्रो दिएको छ तपाईँका लागि। के भन्छ शुक्र ग्रह भने धनादिगमनम भन्छ। स्थान परिवर्तन गरेर फेरि सुख पत्र लाभ भन्छ। भनेपछि विलासिताको काम, कपडाको काम, व्यापारको, बुटिक, पार्लर, फलफुलको काम, सेतो चिजको उत्पादन गर्ने काम, सुगन्धित द्रव्य, अचार, विदेश, स्पोर्ट्स, सङ्गीत, गीत सङ्गीत अत्यन्त राम्रो रहेको छ तपाईँका लागि यो महिनामा। सँगसँगै बृहस्पति ग्रह पनि राम्रो छ, शिक्षा क्षेत्रमा राम्रो छ। स्कुल कलेज पढाउने, कपी कलमको प्रयोग गर्ने, छापाखाना बिक्री वितरण गर्ने कामहरूमा धेरै अर्थमा राम्रो छ। तर धातुका सामग्रीमा, इलेक्ट्रोनिक काममा तपाईँका लागि अलिकति सावधान हुनु होला। यसले त्यति राम्रो गर्दैन। रात्रिकालीन काम छ, धुवा धुलोमा काम छ, सलाई आदि बनाउने ओर्ने काम छ, बारुदको काम छ भने अलिकति जोगिनु होला। यसले राम्रो गर्दैन। फेरि सन्ध्याकालीन काम छ अनि वायुजनित, आकाशमा उड्ने, अन्तरिक्ष काममा छ भने मध्यम किसिमको रहेको छ। अब यी कुरा रहे भने राम्रा गते र नराम्रा गतेहरू हामी यहाँ प्रस्तुत गर्छौँ। जस्तो कर्कट राशिका लागि 4, 5, 6, 12, 13, 14, 15, 16, 19, 20, 21, 22, 23, 25 र 30 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि 15 र 22 गते विशेष राम्रा गतेहरू हुन्। यी गतेहरूमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, केही टेन्डरहरू हाल्ने काम, अन्तर्वार्ता दिने काम पर्यो भने तपाईँका लागि धेरै राम्रो हुन्छ। तर सावधान हुनुपर्ने नराम्रा गतेहरूमा 7, 9, 17, 18, 26 र 27 गतेहरू हुन्। यी मध्येमा पनि 17 गते विशेष सावधान हुनु होला। 17 गतेमा दुर्घटनामा पर्न सकिन्छ, घाउ चोटपटक लाग्न सक्छ। यो कुरा रहेको छ। घरमा बसेर हे भगवान् नराम्रो नहोस् भनेर सावधान बढी मात्रामा रहनु होला। अनि सँगसँगै तपाईँका लागि स्वास्थ्यका क्षेत्रमा हेर्ने हो भने श्वास प्रश्वासमा अलिकति समस्या आउँछ कि भन्ने सङ्केत गर्छ। फोक्सो, घाँटी यसलाई जोगाउने कोसिस गर्नु होला। अनि ओम भनेर लामो तरिकाले ओम भन्ने बानी गर्नुभयो भने, भित्र फोक्सोमा डह्रो गरिराख्ने बानी गर्नुभयो भने तपाईँको लागि श्वास प्रश्वासमा राम्रो हुन्छ। अनि स्वास्थ्य रक्षा गर्नका लागि राति काम गर्ने, दिनमा आराम गर्ने गर्नु अत्यन्त खराब हो। यो प्राकृतिक जीवनशैलीमा राति छिटै सुत्ने, बिहान चाँडै उठ्ने काम गर्ने गर्नुभयो भने स्वास्थ्य राम्रो हुन्छ। यो सबैको कुराकानी यो रहेको छ। सम्बन्धका दृष्टिकोणले आमा बुवासँग राम्रो हुन्छ वा आमा बुवा स्वसमानका सानीमा ठुलेमा काका बढीबासँग राम्रो हुन्छ। अन्यसँग अलि मध्यम अवस्था रहन्छ। तल्लो आफूभन्दा तल्लो भाइ बहिनीहरू, नाति पनातिहरूसँग अलि गजाङगुजुङ हुन्छ कि भन्ने सङ्केत गर्छ। अलिकति सावधान हुनु होला। सँगसँगै शिक्षामा प्रगति हुन्छ, अनौठो तरिकाले प्रगति हुन सक्छ। अड्केको छ तपाईँका लागि कुनै ब्याक पेपर रहेको छ, वर्षौँदेखि खड्गिएको छ भने तपाईँले यो महिनामा प्रयास गर्नु, सुरुवात गर्नु
शिक्षामा राम्रो हुन्छ। सँगसँगै प्रेम वा दाम्पत्य जीवन चाहिँ अलिक कटुतापूर्ण हुन्छ कि भन्ने सङ्केत गर्छ। कसैले भाँजो हाल्न खोज्छ अरे, यताको कुरा उता, उताको कुरा उता, ए यस्तो भएछ नि, अर्कोतिर सल्केछ नि, यस्तो उस्तो भनेर पुरा लगाएर बिगार्न सक्छन्। तपाईँका लागि यो कुरा विचार गर्नुहोला। अरू मान्छेको कुरामा नलाग्नु होला। आफूले आफ्ना बारेमा अध्ययन गर्नुहोला, विचार गर्नुहोला। यस अर्थमा कटुतापूर्ण अवस्था नरहोस् भन्नका लागि माछालाई केही खानेकुरा खानिदिनु होला, त्यो राम्रो रहन्छ। अनि सँगसँगै यात्राका क्रममा घुमफिरको यात्रा हुन्छ अरे, रमाइलो किसिमको यात्रा हुन्छ अरे, यो ठिक रहेको छ। अलिकति सावधान हुँदै यात्रा गर्नुहोला। प्रयास गर्ने कुरामा राशि मिलेको व्यक्तिसँग प्रयास गर्नु। अनि सँगसँगै तपाईँले जस्तो कर्कट राशिको हुनुहुन्छ, कर्कट नै राशिको व्यक्तिसँग बढी मात्रामा राम्रो मानिन्छ। अनि सेतो चिजहरू लगाएर, सेतो चिजहरू खाएर अनि प्रयास गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै तपाईँका लागि सावधान रहने कुरा चाहिँ बिर्सिएर अरे, ला मैले त भुसुक्क बिर्सेछु, गर्नै भ्याइनछु ला भन्ने खालको अवस्था आयो भने भोलिदेखि तपाईँलाई दिने जसले काम दिएको छ त्यसले पत्याउनेवाला छैन, यो त कामै गर्दैन, बिर्सिन्छ भन्छन् है। यो कुरा अत्यन्त सावधानीपूर्वक अपनाउनु होला। घमण्ड नगर्नु होला। घमण्डी छ त्यो, काम छैन, त्योसँग काम गरेर काम छैन भन्न सक्छन् मान्छेले। यस अर्थमा यो कुरा विचार गर्दै अगाडि बढ्नु होला। तपाईँका लागि सावधान रहने कुरा अनि उपाय गर्ने क्रममा नराम्रो नहोस्, दुर्घटनामा नपरियोस्, खराब नहोस्, दण्ड तिर्नु नपरोस् भनेर तपाईँले मन्दिरको परिक्रमा गर्ने, हे भगवान् भनेर सम्झिने। नराम्रो नहोस् हुनका लागि, राम्रो हुनका लागि त आफूले काम गर्नुपर्छ। खराब नहोस् भन्नका लागि कुरा यो। र भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा विचार गरेर यात्रा गर्नुहोला। हामीले हरेक दिनको दैनिक राशिफलमा युट्युब च्यानल हाम्रो तुलसी गुरुमा राख्ने गरेका छौँ। आज कुन दिशाबाट यात्रामा निस्किने, भोलि कुन दिशाबाट यात्रामा निस्किने त्यो हुन्छ, त्यो हेर्न सक्नुहुन्छ। र थप अवसर प्राप्त होस् हे भगवान् भन्नका लागि तपाईँले मङ्गल ग्रहको मन्त्र पढ्नुहोला। ओम अम अङ्गारकाय नमः। यो मन्त्रले तपाईँलाई थप अवसर प्राप्त गराउँछ। काम त आफूले गर्नु पर्यो, मङ्गल ग्रहले गर्ने होइन, आफै गर्ने हो। यस अर्थमा तपाईँका लागि राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ सिंह राशिका लागि 2077 सालको मङ्सिर महिना कस्तो रहेको छ। सिंह राशिका लागि सूर्य ग्रह चाहिँ चतुर्थ स्थानमा बसेर माननाश रोग भयम भन्दैछ। माननाश पनि हुन्छ अरे, रोगको डर पनि हुन्छ अरे। यो कुरा विचार गर्नुपर्ने अवस्था रहेछ। सिंह राशिका लागि 2077 साल राम्रा गते र नराम्रा गतेहरूबाट सुरुवात गर्छौँ। राम्रा गतेहरू मध्येमा 5, 7, 8, 9, 14, 15, 16, 17, 18, 21, 22, 23, 24, 25 र 26 गते रहन्छ। यी मध्येमा पनि 14 गते र 21 गते विशेष राम्रा गतेहरू हुन्। यी गतेहरूमा पारेर तपाईँले नयाँ काम, ठुलो काम, जोखिम बोल्ने काम गर्नुभयो भने विशेष राम्रो हुन्छ भने नराम्रा गतेहरूमा 1, 2, 10, 11, 19, 20 र 29 गतेहरू नराम्रा गतेहरू विशेष सावधान हुनुहोला। त्यसमध्येमा पनि 20 गते दुर्घटनामा पर्न सक्ने, ठुलो केही क्षति हुन सक्ने अवस्था रहन्छ। अत्यन्त सावधान हुनुहोला। हे भगवान् नराम्रो नहोस् भनेर भगवान्लाई केही पूजा पाठ गर्ने, मन्त्र सन्त्र पढ्ने, केही गरिब दुखीलाई खुवाउने, यस्तो गर्नु होला। र सँगसँगै समग्रमा यस अर्थमा 69% राम्रो, मात्रै 31% नराम्रो रहेको छ तपाईँका लागि। र सूर्य ग्रहले चतुर्थ स्थानमा बसेर माननाश रोग भयम भन्दैछ। अन्य ग्रहहरूले आफ्ना आफ्ना स्थानमा बसेर फलहरू दिइरहेका छन्। त्यसमा सूर्य ग्रहको नराम्रोको अवस्थाका कारणले गर्दा तपाईँका लागि जागिरमा नराम्रो, अप्की तप्की सहनुपर्ने, सरकारी पद प्रतिष्ठा प्राप्त हुने, बढुवा हुनुपर्ने तर भएन, रोकिने अवस्था रहन्छ। र सँगसँगै रोजगारी, वैदेशिक रोजगारी, मेन पावरका कामहरूमा पनि विभिन्न किसिमका झमेलाहरू आइलाग्न सक्छन्। मङ्गल ग्रह पनि त्यति राम्रो छैन। रातो चिजको प्रयोग गर्दा अलिकति सावधान हुनुहोला मङ्गलबारको दिनमा, यो कुरा रहेको छ। सिधा पृथ्वी तत्त्व, औषधि उपचारको काम, अन्न अनाजको काम, अस्पतालसँग जोडिएका कामहरूमा त्यति राम्रा छैनन्। मासु उत्पादन, पशु पक्षी जनावरहरूको काम कारबाहीमा पनि त्यति राम्रो छैन। बुध ग्रह सुरुमा नराम्रो छ, पछि राम्रो छ। त्यसले बोट बिरुवा हरियो परियोमा मध्यम अवस्था राख्दछ, राम्रो छ। शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि राम्रो रहेको छ तपाईँका लागि। शुक्र ग्रहले जस्तो
सुरुमा सुख अर्थ लाभ भन्दैछ भने पछि स्थान परिवर्तन गरेर तपाईँका लागि धनादि गमनम भन्छ। यस अर्थमा विलासिताको काम, कपडाको काम, व्यापार व्यवसाय गर्ने कुरा, अनि पार्लर, फलफुल, सेतो वस्तुको उत्पादन गर्ने, सुगन्धित द्रव्य किनबेच गर्ने, अनि सङ्गीतको काम, खेलकुदको काममा धेरै अर्थमा राम्रो रहेको छ तपाईँका लागि। अनि सँगसँगै बृहस्पति त्यति राम्रो छैन, शिक्षा क्षेत्र त्यति राम्रो छैन। शनि ग्रह धेरै राम्रो छ। शनि ग्रहले तपाईँलाई धातुका कामहरूमा विशेष राम्रो बनाउँछ, यो कुरा रहेको छ। अनि राहु मध्यम मध्यम रहेको छ। यसले तपाईँका लागि रात्रिकालीन कामहरूमा, दलाली काम, एजेन्टको कामहरू हुन्छ, धुवा धुलोको कामहरूमा ठिक ठिकै अवस्था बनाउँछ भने सन्ध्याकालीन काम, आकाशमा उड्ने काम, अन्तरिक्षको अध्ययन गर्ने काम त्यति राम्रो छैन, यो कुरा रहेको छ। भने अन्य विषयहरूमा स्वास्थ्यका क्षेत्रमा हेर्ने हो भने जागरका कारणले गर्दा आफै अल्छी भएर तपाईँको स्वास्थ्य बिग्रन सक्छ अरे। अल्छीबाट जोगिने प्रयास गर्नुहोला, यो कुरा रहेको छ। अनि सँगसँगै यसका लागि उपायको लागि चाहिँ सूर्य नमस्कार भन्ने एउटा कसरत हुन्छ। यसमा सबैतिरको कसरत गराउँछ र जागरी बनाउँछ व्यक्तिलाई र स्वास्थ्य सुदृढ बनाउँछ तपाईँका लागि। सँगसँगै सम्बन्धका दृष्टिकोणले सानीमा, ठुलेमा, फुपू उहाँहरू हुनुहुन्छ नि, जस्तो आमा स्वसमानका स्त्री महिलाहरूसँग राम्रो हुन्छ। उहाँसँग सोधेर, सल्लाह लिएर, रुपैयाँ पैसा लिएर गर्नुभएको काम बढी मात्रामा राम्रो हुन्छ यो महिनामा। सँगसँगै शिक्षामा मन लाग्नेछ, प्रगति हुनेछ, अगाडि बढ्नुहोला। भूगर्भ, कृषि यी कामहरूमा बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै प्रेम वा दाम्पत्य जीवन चाहिँ अलिकति कटुतापूर्ण रहन्छ कि भन्ने सङ्केत गर्छ। कसैले भाँजो हाल्छन् कि भन्ने सङ्केत गर्छ, यो कुरा विचार गर्नुहोला। यात्रा गर्ने क्रममा नयाँ ठाउँको यात्रा हुन्छ अरे, जाँदै नगएको ठाउँको यात्रा हुन्छ अरे, छोटो छोटो किसिमको यात्रा हुन्छ अरे। सँगसँगै प्रयास गर्ने कुरामा तपाईँ आफू सिंह राशिको व्यक्ति, पुरुष साथीसँग मिलेर सोधेर काम गर्नुभयो भने धेरै अर्थमा राम्रो हुन्छ, काम बन्छ भन्छ भने सावधान रहने कुरामा चाहिँ अलिकति अपरिचित व्यक्ति, नयाँ व्यक्तिहरूले तपाईँलाई फसाउन सक्छन्। कुनै नयाँ काम गर्दै हुनुहुन्छ, केही किन्दै हुनुहुन्छ वा केही गर्दै हुन्छ भने चिन्दै नचिनेको ठाउँबाट नगर्नु होला। ठुलो काममा सानोतिनोको कुरा अर्कै भयो, यो कुरा रहेको छ। भने उपाय नराम्रो नहोस् हुनका लागि उपाय गर्ने क्रममा पशु पंक्षीको सेवा गर्नुहोला। तपाईँलाई पशु पंक्षीको प्रकृतिको आशीर्वादले नराम्रो हुनबाट भगवानले हात थाप्नुहुन्छ भन्ने गरिन्छ। यहाँनिर एउटा कुरा जोड्छौँ, कहिलेकाहीँ कत्रा दुर्घटनाबाट पनि, धर्राको टुप्पाबाट पनि मान्छे लडेर मर्दैनन्। यो भगवानले थामेको यति नै हो, नराम्रो हुँदैन। तर नराम्रो हुनुपर्ने छ भने टोयलेटमा लडेर पनि मान्छे मरेका छन्, हेर्नुहोस् त। यस अर्थमा नराम्रो नहोस् हुनका लागि पशु पंक्षीको सेवा गर्नुहोला तपाईँले यो महिनामा। र भाग्य चम्काउनका लागि, राम्रो हुनका लागि राहु काल विचार गर्नुहोला। राहु कालमा विशेष ठुलो काम, नयाँ काम नगर्नुहोला। हामीले हरेक दिनको दैनिक राशिफलमा राहु काल राख्ने गरेका छौँ। र थप अवसर मलाई प्राप्त होस्, म धेरै काम गर्न सकौँ, मान्छेले मलाई पत्याउन् भन्नका लागि तपाईँले शनिको मन्त्र पढ्नुहोला। ओम सम शनैश्चराय नमः यो मन्त्र, ओम सम शनैश्चराय नमः यो मन्त्रले तपाईँलाई थप अवसर प्राप्त गराउँछ अनि काममा अगाडि बढ्न सकिन्छ। शनि भगवानले तपाईँको काम गर्ने होइन, अवसर चाहिँ तपाईँलाई दिने हुनुहुन्छ। अनि अवसर आएपछि तपाईँले आफूले काम गर्ने हो, यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ कन्या राशिका लागि 2077 सालको मङ्सिर महिना कस्तो रहेको छ। कन्या राशिका लागि राम्रा गते र नराम्रा गतेहरूबाट सुरुवात गर्छौँ। राम्रा गतेहरूमा 1, 2, 7, 8, 9, 10, 11, 17, 18, 19, 24, 25, 26, 28 र 29 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा राम्रा गतेहरू चाहिँ 10, 17, 24 यी गतेहरू बढी मात्रामा राम्रा हुन्। यी दिनहरूमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम गर्नुभयो भने बढी राम्रो। नराम्रा गतेहरूमा 4, 12, 13, 21, 22, 23 र 30 गतेहरू नराम्रा हुन् भने यी मध्येमा पनि 13 गते विशेष नराम्रो हो, ठुलो दुर्घटनामा पर्न सकिन्छ। विशेष सावधान रहनुहोला र त्यो दिनमा भगवानलाई सम्झिनुहोला, हे भगवान नराम्रो नहोस् भनेर, यो कुरा रहेको छ। यस अर्थमा तपाईँका लागि 69% राम्रो, मात्रै 31% नराम्रो रहेको छ।
ग्रहको स्थितिका आधारमा सूर्य ग्रहले तपाईँका लागि तृतीय स्थानमा बसेर सुखम श्री प्राप्ति भन्दैछ। सुख दिन्छ अरे, श्री प्राप्ति हुन्छ अरे। जागिरमा, सरकारी काम कारवाहीमा, प्राइभेट सेक्टरमा वा पदोन्नतिको कुरामा राम्रो हुन्छ भने सरकारी काम कारवाही वा टेन्डरहरू हाल्नुपर्छ भने अहिले पर्छ। र रातो सामग्रीको काममा, तामा, विदेशको सामग्रीको आयात गर्ने निर्यात गर्ने कुरामा राम्रो हुन्छ भने रोजगारी दिने लिने काममा, मेन पावरको काममा पनि राम्रो हुन्छ। मङ्गल ग्रह त्यति राम्रो छैन। मङ्गलबारको दिनमा अलिकति सावधान हुनु होला। रातो चिज प्रयोग गर्दा ओर्दा विशेष सावधानी अपनाउनु होला। आइतबारको दिनमा रातो चिजको बढी प्रयोग गर्नुभयो, खानुभयो, लाउनुभयो भने राम्रोको मात्रा बढ्छ। सँगसँगै बुधबारको दिनमा मध्यम रहेको छ। बोट बिरुवा, अन्न अनाजको कामहरू ठिकै अवस्था रहन्छन् महिनाभरि नै। अनि सिधा पृथ्वी तत्त्व औषधि उपचारको काममा त्यति राम्रो छैन। मासु उत्पादन काममा त्यति राम्रो छैन। तर शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि राम्रो रहेको छ। शुक्र ग्रहले तपाईँका लागि सुख धन प्राप्ति भन्छ भने स्थान परिवर्तन गरेर फेरि सुखम अर्थ लाभ भन्छ। भनेपछि शुक्र ग्रहले पैसा, रुपैयाँ पैसा पनि दिन्छ, सुख पनि दिन्छ, काम पनि बन्छ, साथीभाइले पनि सहयोग गर्छन् भन्छ। यस अर्थमा विलासिताको काम, कपडाको काम, व्यापार, बुटिक, पार्लर, गीत सङ्गीत, खेलकुद, सुगन्धित द्रव्य, अन्न अनाज, सेतो वस्तुको उत्पादन गर्ने काममा धेरै अर्थमा राम्रो रहेको छ। सँगसँगै बृहस्पति ग्रह पनि राम्रो रहेको छ। शिक्षा क्षेत्रमा तपाईँका लागि राम्रो रहन्छ। महिनामा तपाईँले गरेको प्रयास राम्रो बन्छ, यसरी बताउँछ। सँगसँगै शनि ग्रह त्यति राम्रो छैन। धातुको काममा राम्रो छैन, अनि रात्रिकालीन काममा राम्रो छैन, अनि आकाशमा उड्ने काम, अन्तरिक्षको काममा राम्रो रहेको छ। यो क्षेत्रगत कुराकानी भयो भने अब स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने तपाईँको स्वास्थ्य सप्रन्छ अरे, राम्रो भएर जान्छ अरे। मात्रै एउटा उपाय गर्नुपर्ने भयो, रङ मिलाउनु होला। रातो, हरियो, पिरो, तितो, टर्रो, स्वाद र रङ मिलाएर खाने गर्नुभयो भने तपाईँको स्वास्थ्य अनौठो तरिकाले सप्रन्छ, राम्रो भएर जान्छ। यसरी बताउँछ भने सम्बन्धका दृष्टिकोणले दाजुभाइ, दिदी, बहिनीहरू हुन्छन् नि, उहाँहरूसँग राम्रो हुन्छ। अरू मान्छे भन्दा यी व्यक्तिहरूसँग तपाईँले सहयोग लिएर, पैसा लिएर, सल्लाह लिएर काम गर्नुभयो भने काम बन्छ भनेर भन्छ भने सँगसँगै शिक्षाको क्षेत्रमा साहित्य, कला, अभिनय, सङ्गीत यी कुराहरूमा तपाईँका लागि बढी मात्रामा राम्रो रहन्छ ल। सँगसँगै प्रेम वा दाम्पत्य जीवन चाहिँ अलिकति कटुतापूर्ण, विवाद, वादविवाद, किचकिच भइरहन्छ कि भन्ने सङ्केत गर्दछ। यसका लागि शिव पार्वतीको पूजा गर्ने, अर्धनारीश्वरको सम्झिने, शिव पार्वतीको भगवान जाने, दर्शन गर्ने, मोह ल्याउने, मोह खाने, दुवैजनाले मोह खाने गर्नुभयो भने मोहिनी लाग्छ भन्छ एकअर्कामा। सँगसँगै यात्रा गर्ने क्रममा नरमाइलो बाध्यात्मक स्थितिको यात्रा हुन्छ अरे, कठिन यात्रा हुन सक्छ अरे, यो कुरा विचार गर्नु होला। सँगसँगै तपाईँका लागि प्रयास गर्ने कुरामा राशि मिल्ने साथीहरूसँग प्रयास गर्नु अरे, अनि सँगसँगै महिलाको सहयोगमा प्रयास गर्नु अरे। तपाईँ पुरुष हुनुहुन्छ भने पनि महिलासँग, महिला हुनुहुन्छ भने पनि महिलासँग नै। तर राशि मिल्ने भन्नाले कन्या राशिको साथीहरूले कन्या वा मिथुन राशिसँग मिलेर काम गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै सावधान रहने कुरामा यो महिनामा तपाईँ आगोसँग साह्रै धेरै सावधान हुनु होला, यसले तपाईँलाई खराब गर्न सक्छ। सँगसँगै उपाय गर्ने क्रममा साना केटाकेटीलाई खुसी बनाउनु अरे, नराम्रो नहोस् हुनका लागि हो यो। साना केटाकेटीले दिएको आशीर्वाद तपाईँलाई दिमागमा सृजनशील बनाउँछ, चनाखो बनाउँछ। यो कुरा रहेको छ भने भाग्य चम्काउनका लागि साइत जुरेका कामहरू गर्नु अरे यो महिनामा। हामीले हाम्रो राशिफल युट्युबमा तुलसी गुरु नाममा तपाईँले हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। त्यहाँनिर आज के काममा साइत जुरेको छ, भोलि के काममा साइत जुरेको छ लेखेर राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। त्यसले तपाईँको भाग्य चम्काउँछ। थप अवसर प्राप्त होस् भन्नका लागि, भगवानसँग आशीर्वाद लिनका लागि तपाईँले बुध ग्रहको मन्त्र पढ्नु होला। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। यो मन्त्रले तपाईँलाई थप अवसर प्राप्त हुन्छ। बुध ग्रहले तपाईँको काम गरिदिने होइन, अवसर प्राप्त हुन्छ। अनि तपाईँले आफूले काम गर्नुभयो भने मान्छेले पत्याउँछन् र आगामी दिनमा राम्रा कामहरू बन्दै अगाडि बढ्छन्। यति कुराकानी जोड्यौँ। अब हामी तुला राशिका लागि कुराकानी जोड्छौँ। तुला राशिका लागि राम्रा गते र नराम्रा गतेहरूबाट सुरुवात गर्छौँ। जस्तो मङ्सिर महिनामा 1, 2, 3, 10, 12, 13, 19, 20, 21, 22, 23, 26, 27, 28, 29 र 30 गते
राम्रो छ। त्यसमध्येमा पनि 12, 19, 26 यी तीनवटा गते विशेष राम्रा गतेहरू हुन्। यिनै गतेमा पारेर तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम गर्नुभयो भने झन् धेरै राम्रो हुन्छ। सँगसँगै अलि नराम्रो गते चाहिँ तपाईँका लागि 6, 14, 15, 16, 24, 25 यी गतेहरू नराम्रा हुन्। यी मध्येमा पनि 25 गते साह्रै धेरै नराम्रो गते छ। विशेष सावधान हुनुहोला। यो कुरा रहेको छ जब रुपैयाँ पैसाको ठुलो कारोबार गर्दा वा लामो यात्रा गर्दा अलिक बढी सावधान हुनुहोला। यी गतेहरूमा दुर्घटना पर्न सकिन्छ। यसरी बताउँछ भगवानको नाम लिने, हे भगवान नराम्रो नहोस् भन्ने, यो गर्नुभयो भने राम्रो हुन्छ भने समग्रमा यस अर्थमा 73% राम्रो ग्रह छ। राम्रो र नराम्रो गतेका आधारमा मात्रै 27% नराम्रो हो। ग्रहका अवस्थितिका आधारमा सूर्य ग्रहले तपाईँका लागि तृतीय स्थानमा बसेर हानि भयम भन्दैछ। हानि हुन्छ अरे, भय हुन्छ अरे। यस अर्थमा जागिर खाने काम, दिने काम, लिने काम, सरकारी काम, पदोन्नति हुने कुरा वा सरुवा बढुवा हुने कुरामा बाधा हुन्छ। वैदेशिक रोजगारीको काममा, मेनपावरको काममा बाधा हुन्छ। अनि सँगसँगै मङ्गल ग्रह राम्रो रहेको छ तपाईँका लागि। सिधा पृथ्वी तत्त्व औषधि उपचारको काममा राम्रो हुन्छ। अनि सँगसँगै तपाईँका लागि बृहस्पति ग्रह त्यति राम्रो छैन। पहेँलो चिजको प्रयोग गर्दा अलिक सावधान रहने, बिहिबारको दिनमा अलिक बढी सावधान रहने यो कुरा रहन्छ। सँगसँगै बोट बिरुवा अन्न अनाजको काममा ठिकै राम्रो छ। बुध ग्रह मध्यम अवस्था रहेको छ। बोलीसँग सम्बन्धित काम गर्दा पनि ठिकै अवस्था रहन्छ। सँगसँगै शनि ग्रह त्यति राम्रो छैन। धातुको काममा, सवारी साधनको काममा, ढुवानी यात्रा गरिरहनु पर्ने, मोबाइल कम्प्युटर बनाउने ओर्ने काम, गहना बनाउने ओर्ने काममा अलिकति सावधान हुनुहोला। चोरी हुने, ठगीमा परिने अवस्था रहेको छ। सँगसँगै आफ्नै काम छ, हरेसा बिर्सन्छ। दिनुपर्ने, फिर्ता दिनुपर्ने भन्दा धेरै फिर्ता दिएर पठाइन्छ। यो कुरा रहन्छ। अलिकति सावधान हुनुहोला त्यस किसिमको काममा। र राहु ग्रह पनि त्यति राम्रो छैन। सन्ध्याकालीन बिहान वा बेलुका अलिकति बढी सावधान हुनुहोला। केतु ग्रहले पनि राम्रो बताएको छैन। आकाशमा उड्ने काम, अन्तरिक्षको काम यिनमा राम्रो छैन। अलिकति सावधान हुनुहोला। कालो जन्तु, कालो गाई, कालो बिरालो, कालो कुकुर, कालो केही चिजलाई खानेकुरा खान दिनु होला, राम्रो गर्छ। सँगसँगै तपाईँका लागि स्वास्थ्य क्षेत्रमा त्यसै मन गडबडाउँछ। ठुलो रोग लाग्छ कि क्या हो। अहिले अब पछिल्लो समयमा कोरोनाको चर्चा परिचर्चा चलेको चले गर्छ। संसारमा यसले आक्रान्त बनाएको छ। ल मलाई त कोरोना पो लाग्यो कि क्या हो भन्ने डर मात्रै लाग्छ अरे। हुने केही पनि होइन, डर मनमा। यस किसिमको अवस्था हुनसक्छ अरे। तपाईँका लागि यो कुरा विचार गर्नुहोला। अनि अलि याद गर्नुपर्ने कुरा चाहिँ बिहानै पानी खाने, बिहानको खानापछि दही खाने, बेलुका सुत्ने बेलामा अलिकति दुध खाएर सुत्ने गर्नुभयो भने तपाईँको स्वास्थ्य राम्रो हुन्छ। यसरी बताउँछ। सँगसँगै सम्बन्धका दृष्टिकोणले कुटुम्बेरी साइनो हुन्छ नि, पछि जोडिएका साइनो, श्रीमती श्रीमान पछि जोडिएका, विवाहभन्दा पछि जोडिएका साइनोहरू तपाईँका लागि राम्रा हुन्छन्। नयाँ काम, ठुलो काम गर्नु पर्दा ओर्दा। मामा पहिलेदेखि हुनुहुन्छ, माइजू पछि जोडिएको हो। फुपू पहिलेदेखि हुनुहुन्छ, फुपाजू पछि जोडिएको सम्बन्ध हो। विवाह पछि जोडिएका सम्बन्ध, आफ्नो मात्रै नभएर उहाँहरूको विवाह पछि जोडिएका सम्बन्धहरू चाहिँ तपाईँका लागि बढीभन्दा बढी फलदायी रहन्छन्। उहाँहरूसँग सल्लाह लिएर काम गर्नुहोला। कुनै पनि व्यक्तिको विवाह पछि जोडिएको नाताको व्यक्तिसँग चाहिँ राम्रो हुन्छ यो जोड्नु हामीले। सँगसँगै प्रगति हुने कुरामा, शिक्षाको कुरामा प्रगति हुन्छ अरे, अगाडि बढ्न सक्नुहुन्छ अरे। सँगसँगै तपाईँले साहित्य, कला, गीत सङ्गीत सिक्दै हुनुहुन्छ भने विशेष राम्रो हुन्छ भनेर यसरी बताउँछ। प्रेम प्रसङ्ग ठिकै छ, राम्रै छ, सपार्ने मौका हो यो। बिग्रिएको छ भने, तर सामान्यतया राम्रो रहेको छ प्रेम प्रसङ्ग। अनि दाम्पत्य जीवन, यात्रा गर्ने क्रममा अरूको लागि यात्रा गर्नुपर्छ अरे। यात्राका क्रममा केही दुःख पनि पाइन्छ अरे। सरसामान छुट्ने ओर्ने पनि हुनसक्छ अरे। यो कुरा विचार गर्नुहोला। प्रयास गर्ने कुरामा विषय विज्ञको सहयोगमा काम गर्नुहोला। तुला राशिका साथीहरूले, तुला अनि वृष राशिका साथीहरूसँग मिलेर काम गर्नुभयो भने राम्रो हुन्छ भने सावधानी अपनाउने कुरामा अलिकति यौनिकताका विषयमा सावधान हुनुहोला। ल त्यो त सल्केछ नि, त्यो त बिग्रिएछ नि, अरूसँग लागिछन् नि, यसरी बताउन सक्छन्। यस अर्थमा यौनिकताका कुरामा केही सावधान हुनुहोला। यो महिनामा उपाय गर्ने क्रममा मन्दिरको परिक्रमा गर्नुहोला। हे भगवान नराम्रो नहोस् भनेर घुम्दै भन्ने गर्नुभयो भने राम्रो हुन्छ। र भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा विचार गरेर यात्रा गर्नुहोला। आज कुन दिशामा यात्रा गर्ने, भोलि कुन दिशामा यात्रा गर्ने, हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिन
राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ, यात्राको दिशा विचार गर्न सक्नुहुन्छ र थप अवसर प्राप्त होस् भन्नका लागि, भगवानसँग सम्झिनका लागि विशेष गरेर तपाईँले मङ्गल ग्रहको मन्त्र पढ्नुहोला। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः। यो मन्त्रले तपाईँलाई विशेष राम्रो गर्छ। अब हामी सुरुवात गर्छौँ वृश्चिक राशिका लागि 2077 सालको मङ्सिर महिना कस्तो रहेको छ। वृश्चिक राशि। राम्रा गते र नराम्रा गतेहरूबाट सुरुवात गर्छौँ। राम्रा गतेहरू 1, 2, 3, 4, 6, 13, 14, 15, 16, 21, 22, 23, 24, 25, 28, 29 र 30 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा राम्रा गतेहरू मध्येमा 2, 16, 23, 30 यी गतेहरू बढी राम्रा हुन्। यी दिनमा तपाईँले राम्रो काम, नयाँ काम, ठुलो काम, जोखिम मूल्य काम गर्नुभयो भने बढी राम्रो हुन्छ। सँगसँगै नराम्रा गतेहरूमा 7, 8, 17, 18, 26, 27 यी गतेहरू नराम्रा गतेहरू हुन्। नराम्रा मध्येमा 26 गते झन् धेरै नराम्रो गते हो। यो दिनमा धेरै सावधान हुनुहोला, दुर्घटनामा पर्न सकिन्छ। यो कुरा विचार गर्नुहोला। अब समग्रमा 74% राम्रो, मात्रै 26% नराम्रो रहेको छ। सूर्य ग्रह लग्नमा बसेर स्थान नाश पन्थ भन्दैछ। स्थान नाश हुन्छ अरे। तपाईँ जहाँ रहनुहुन्छ, बस्नुहुन्छ त्यो ठाउँमा बाधा व्यवधान किचलो हुनसक्छ अरे। पन्था भनेको यात्रा हुनसक्छ अरे। नयाँ ठाउँमा जानुपर्ने हुनसक्छ अरे। यो कुरा रहेको छ भने अन्य ग्रहहरूले आफ्ना आफ्ना स्थानमा बसेर काम दिइरहेका छन्, फल दिइरहेका छन्। सूर्य ग्रह मध्यम रह्यो। अनि मङ्गल ग्रह त्यति राम्रो छैन तपाईँका लागि। सिधा पृथ्वी तत्त्व औषधि उपचारको काम, अन्न अनाजको काममा त्यति राम्रो छैन। अस्पतालसँग जोडिएको काममा त्यति राम्रो छैन। खनिज पदार्थ, मासु उत्पादन गर्ने काममा पनि राम्रो छैन। बुध ग्रह अलिक खराब रहेको छ। स्थान परिवर्तन गरेर पनि खराबी दिन्छ। बोट बिरुवाको काममा त्यति राम्रो छैन। फलफुलको काममा त्यति राम्रो छैन। तर शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि तपाईँलाई राम्रो दिँदैछ। शुक्र ग्रहले धनादि लाभ भन्छ सुरुमा भने, पछिल्लो समयमा फेरि स्थान परिवर्तन गरेर सुखम शत्रुनाश भन्छ। सुख पनि दिन्छ, शत्रुको नाश पनि हुन्छ, धन पनि हुन्छ। कति राम्रो कुरा गरेको छ। विलासिताको काममा, कपडाको काममा राम्रो छ। व्यापारमा राम्रो छ। बुटिक पार्लरमा राम्रो छ। सेयर मार्केटमा राम्रो छ। फलफुलमा राम्रो छ। उत्पादन गर्ने, सेतो चिज फलाउने, उमार्ने चिजमा राम्रो छ। सुगन्धित द्रव्यमा राम्रो छ। अचार, विदेशको काम, गीत सङ्गीतको काम, खेलकुदको काममा राम्रो रहेको छ। बृहस्पति त्यति राम्रो छैन। शिक्षा क्षेत्र त्यति राम्रो छैन। शनि ग्रह राम्रो रहेको छ। धातुको काममा, विद्युतीय सामग्रीको काममा, सवारी साधनको काममा, उत्पादन क्षेत्रमा, म्यानुफ्याक्चरिङमा, सञ्चार, हार्डवेयर, पसल, धातुका मूर्तिहरू बनाउने काम जस्ता काम, गहना बनाउने काम, कम्प्युटर र मोबाइल मर्मत गर्ने काममा राम्रो, धेरै राम्रो रहेको छ। राहु र केतु त्यति राम्रो छैन। रात्रिकालीन काम, बारुदको काम, आकाशमा उड्ने काम यिनीहरू त्यति राम्रा छैनन् यो महिनामा। अनि सँगसँगै स्वास्थ्यका दृष्टिकोणले नसा अनि दिमागको रोग लाग्न सक्छ अरे। त्यसै झुम्म भए जस्तो हुन्छ अरे। तपाईँलाई झमझमाउने, शरीर झमझमाउने हुन्छ अरे। यसको अवस्था नराम्रो नहोस् हुनका लागि नित्य शौच हरेक दिन टोयलेट बल गरेर गर्नु होला। यसले तपाईँका लागि धेरै राम्रो गर्छ। स्वास्थ्य नबिग्रियोस् भन्नका लागि यति कुरा अपनाउनु होला। सम्बन्धका दृष्टिकोणले गर्दा तल्लो पुस्तामा राम्रो हुन्छ। आफूभन्दा भाइ, भतिजा, छोरा, नाति यिनीहरूसँग राम्रो हुन्छ तपाईँका लागि। स्त्री, विशेष गरेर केटी, तपाईँ पुरुष हुनुहुन्छ भने पनि केटी, स्त्री हुनुहुन्छ भने पनि केटी, केटीसँग स्त्रीसँग विशेष राम्रो हुन्छ भन्छ। सँगसँगै शिक्षा क्षेत्रमा तपाईँका लागि स्वास्थ्य र सुरक्षा यी कुरामा राम्रो अवस्था रहेको छ। अनि सँगसँगै प्रेम वा दाम्पत्य जीवनमा चाहिँ अलिक कटुतापूर्ण हुन्छ कि भन्ने सङ्केत गर्छ है। अनि वाद विवाद हुन्छ कि बेचैन अवस्था हुन्छ कि भन्ने सङ्केत गर्छ। यो कुरा विचार गर्नु होला। यात्राका क्रममा घुमफिर हुन्छ अरे। नयाँ ठाउँमा घुम्न जान पाइन्छ अरे। रमाइलो किसिमको यात्रा हुन्छ अरे। प्रयास गर्ने कुरामा महिलाकै सहयोगमा, विषय विज्ञको सहयोगमा अनि राशि मिल्ने व्यक्तिसँग मिलेर काम गर्नुभयो भने राम्रो हुन्छ अरे। तपाईँको राशि वृश्चिक, त्यस अर्थमा वृश्चिक र मेष राशिसँग मिलेर काम गर्नुभयो भने राम्रो हुन्छ अरे। हतियार चलाउँदा विशेष सावधान हुनु होला। सावधान रहने कुरामा र उपाय गर्ने कुरामा दुखी र साना केटाकेटीको सेवा गर्नु यसले तपाईँका लागि नराम्रोबाट जोगाउँछ। कुरा त्यति हो। र भाग्य चम्काउनका लागि तपाईँले शुभ बेला विचार गर्नुहोला। हामीले हरेक दिन हाम्रो दैनिक राशिफल युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्दाखेरि हरेक दिनमा शुभ बेला राखेको हुन्छ। त्यही बेलामा काम गर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ।
अझ बढी थप अवसरहरू प्राप्त होस् हे भगवान्, म धेरै काम गर्न सकौँ भन्ने लाग्छ, म के नगर्न सकौँ भन्ने लाग्छ भने थप अवसर प्राप्त गर्नका लागि शुक्रको मन्त्र पढ्नु होला। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। तपाईँलाई अवसर प्राप्त हुन्छ, काम गर्न सक्ने नसक्ने तपाईँको आफ्नो कुरा हो, भगवान्ले तपाईँलाई दिने मात्रै हो, काम गर्ने आफैले हो। यति कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ धनु राशिका लागि 2077 सालको मङ्सिर महिना कस्तो रहन्छ। धनु राशि। धनु राशिका लागि गतेबाट सुरुवात गर्छौँ। राम्रा गतेहरूमा 3, 4, 6, 7, 8, 9, 14, 15, 16, 17, 18, 24, 25, 27, 30 यी गतेहरू राम्रा गतेहरू हुन्। राम्रा गतेहरू मध्येमा पनि तपाईँका लागि झन् धेरै राम्रो चाहिँ 4, 18, 25 यी गतेहरू झन् धेरै राम्रा गतेहरू हुन्। 4, 18, 25 मध्येमै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने बढी राम्रो हुन्छ। सँगसँगै नराम्रा गतेहरूमा तपाईँका लागि 1, 2, 10, 19, 20, 28 र 29 गतेहरू नराम्रा गतेहरू हुन्। ती नराम्रा गतेहरू मध्येमा तपाईँका लागि धेरै नराम्रो गते 19 गते रहेको छ। यो दिनमा विशेष सावधान हुनु होला। दुर्घटना, चोरी यस्तो हुन सक्छ, यो कुरा विचार गर्नु होला। नयाँ काम, ठुलो काम नगर्नु होला त्यो दिनमा, र बरु हे भगवान् नराम्रो नहोस् भनेर भगवान्लाई सम्झिनु होला त्यो दिनमा, यो कुरा विचार गर्नु होला। सँगसँगै यस अर्थमा धनु राशिका लागि 2077 सालको मङ्सिर महिना 72% राम्रो, मात्रै 28% नराम्रो। ग्रहहरू मध्येमा सूर्य ग्रहले व्यय स्थान बसेर द्रव्यनाश पीडा हुँदैछ। रुपैयाँ पैसाको नाश पनि हुन्छ अरे, पीडा पनि हुन्छ अरे, यो कुरा विचार गर्नु होला। सँगसँगै यस अर्थमा सरकारी जागिर, पद प्रतिष्ठा, सरकारी काम कारबाहीमा त्यति राम्रो छैन। अनि मङ्गल ग्रह पनि राम्रो छैन। सिधा पृथ्वी तत्त्व औषधि उपचारको काममा राम्रो छैन। र बुध ग्रह मध्यम रहेको छ। हरियो परियो नर्सरी, अन्न अनाजको काममा ठिकै अवस्था रहेको छ भने शुक्र ग्रह राम्रो रहेको छ। स्थान परिवर्तन गरेर पनि राम्रो बनेको छ। शुक्र ग्रहले सुरुमा दुःखम धनागमनम भन्छ। अलिअलि दुःख भए पनि धन आउँछ अरे, यो राम्रो रह्यो। फेरि स्थान परिवर्तन गरेर धनादि लाभ भन्छ, धन आउँछ भनेर बताउँछ। अब यस अर्थमा विलासिताको काम, कपडाको काम, व्यापार, बुटिक, पार्लर, फलफुलको काम, सेतो वस्तुको उत्पादन गर्ने काम, अन्न अनाजको काम, अचार, विदेश कोर्स, गीत सङ्गीत एकदम राम्रो, सेयर मार्केट धेरै राम्रो रहेको छ भने सँगसँगै तपाईँका लागि शिक्षाको काममा पनि राम्रो हुन्छ। प्रगति उन्नति हुन्छ शिक्षामा, स्कुल कलेजको काममा, परामर्शदाताको काममा, साहित्य समाज क्लब अभियानहरूमा राम्रो हुन्छ। पढाउने कुरा, कपी कलमको उत्पादन गर्ने कुरा, थापा खानाको कुरामा राम्रो हुन्छ। सँगसँगै ढुवानी, अधिकृत विक्रेता, शिक्षासँग जोडिएको सबै काममा राम्रो हुन्छ। सँगसँगै शनि ग्रह त्यति राम्रो छैन, धातुको काममा राम्रो छैन। अनि राहु ग्रह मध्यम अवस्था रहेको छ। रात्रिकालीन काम, वाणिज्यको काममा। केतु ग्रह राम्रो छैन, आकाशमा उड्ने कामहरू त्यति राम्रो मान्दैन यो महिनामा। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले यौन वा गुप्त रोग लाग्न सक्छ अरे, जाँगरमा कमी आउँछ अरे, यो कुरामा विचार गर्नु होला। र यसको उपायको लागि चाहिँ रियाल हुन्छ नि, बिहान उठ्ने बित्तिकै रियाल थुक्ने बानी हाम्रो हुन्छ, त्यो खराब कुरा हो। रियाललाई मजाले बरु पानी सहित निलेर भित्र निल्दिनु राम्रो हुन्छ। उठ्ने बित्तिकै मजाले निल्नु धेरै राम्रो हुन्छ। सम्बन्धका दृष्टिकोणले दाजुभाइ, दिदी बहिनीसँग राम्रो हुन्छ। अरूसँग भन्दा उहाँहरूसँग मिलेर काम गर्नुभयो, सरसापट लिनुभयो, सल्लाह लिनुभयो भने बढी मात्रामा राम्रो हुन्छ। शिक्षाको क्षेत्रमा मन नलाग्न सक्छ अरे, त्यसै अल्छी लागेर आउँछ अरे। अनि शिक्षाकै काम गर्दै हुनुहुन्छ नि तपाईँले, पढ्ने, पढाउने, स्कुल खोल्ने, कलेज खोल्ने, यी कुराहरूमा चाहिँ अलिकति प्रगति हुन्छ, अलिकति राम्रो हुन्छ भन्छ है। प्रेम वा दाम्पत्य जीवनमा अरूले भाँजो हाल्न सक्छन्, अरूले उकाल्न सक्छन्, उचाल्न सक्छन्, बिगार्न खोज्छन्, आफू सावधान हुनुहोला। यात्रा गर्ने क्रममा तपाईँका लागि ऐतिहासिक किसिमको यात्रा हुन्छ अरे, पहाडी स्थानको यात्रा हुन्छ अरे, नयाँ ठाउँको यात्रा हुन्छ अरे। प्रयास गर्ने कुरामा राशि मिल्नेको सहयोगमा काम गर्नु अरे। अनि सँगसँगै धनु राशिका साथीहरू धनु र मीन राशिसँग मिलेर काम गर्नुभयो भने बढी राम्रो हुन्छ। विषय विज्ञसँग सल्लाह गरेर काम गर्नुभयो भने बढी राम्रो हुन्छ। सँगसँगै सावधान रहने कुरामा चाहिँ पानी, चिसो र बोल्दाखेरि अलिक बढी विचार गर्नु होला। जे पाते बोलिने हो कि यो कुराकानी रहन्छ, यो कुरा विचार गर्नु होला। सँगसँगै उपाय गर्ने क्रममा नराम्रो नहोस् हुनका लागि चाहिँ अग्रजहरूसँग सरसल्लाह लिने। के गरौँ म, कसो गरौँ,
यो गर्दा ठिक छ कि छैन भनेर आफूभन्दा ठुला बडासँग सोध्ने अनि अगाडि बढ्ने, सकुन विचार गर्ने, यात्रामा निस्कने बेलामा बिरालो, कलश, पूर्ण कलश यी कुराहरू याद गर्ने, त्यसले तपाईँको राम्रो गर्छ अरे। भाग्य चम्काउनका लागि तपाईँले दोहद विचार गर्नु अरे। हरेक दिन आज के खाएर यात्रामा निस्किने भन्ने कुरा हामीले हाम्रो दैनिक राशिफल हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राखेका छौँ, हेर्न सक्नुहुन्छ। अनि आज के खाएर यात्रामा निस्किने भन्ने त्यो हेर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ, यसरी बताउँछ। सँगसँगै थप अवसर प्राप्त होस्, मलाई धेरै काम गर्न सकौँ भन्ने चाहनुहुन्छ भने बृहस्पतिको मन्त्र पढ्नुहोला। ओम ब्रेम बृहस्पतये नमः, ओम ब्रेम बृहस्पतये नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई थप अवसर प्राप्त गराउँछ। काम गर्न सक्ने नसक्ने तपाईँको आफ्नो कुरा हो। बृहस्पति ग्रहले तपाईँलाई अवसर मात्रै दिने हो, काम आफैले गर्ने हो, यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौँ मकर राशिको 2077 सालको मङ्सिर महिना कस्तो रहन्छ। मकर राशि राम्रा गतेहरू मध्येमा 1, 5, 6, 7, 8, 10, 11, 17, 18, 19, 20, 26, 27, 28, 29 यी गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँका लागि 6, 20 अनि 27 यी तीनवटा गते झन् धेरै राम्रा हुन्। यी तीनवटा गते मध्येमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मूल्य काम केही गर्नुपर्छ भने यहीमा गर्नुहोला, धेरै राम्रो हुन्छ भने अलि सावधान हुनुपर्ने गतेहरू नराम्रा गतेहरूमा 3, 4, 12, 21, 22, 23 र 30 गते तपाईँका लागि नराम्रा, धेरै नराम्रो मध्येमा 23 गते धेरै नराम्रो तपाईँका लागि। एकदम सावधान हुनुहोला। नयाँ ठाउँमा जाने ओर्ने, नयाँ कुरा गर्ने, रुपियाँ पैसा दिने, सवारी साधन चलाउने, आगो सवारी साधनको कुराहरू एकदम सावधान हुनुहोला। दुर्घटनामा पर्न सकिन्छ, सामग्री हराउने, चुरी हुने हुनसक्छ, यो कुरा विचार गर्नुहोला। हे भगवान् नराम्रो नहोस् भनेर बरु सम्झनुहोला त्यो दिनमा। र सँगसँगै मकर राशिका लागि सूर्य ग्रहले वित्ता सुखम भन्छ, रुपियाँ पैसा आउँछ, सुख हुन्छ भनेर बताएको छ। यस अर्थमा जागिर खाने काम, सरकारी काम, प्राइभेट क्षेत्रको काम, पदोन्नति हुने कुराहरूमा, रातो सामग्रीको काममा, तामा विदेशबाट वैदेशिक सामग्रीहरू, रोजगारीहरू ल्याउने पठाउने काममा तपाईँका लागि राम्रो हुन्छ। मङ्गल ग्रह पनि राम्रो रहेको छ। सिधा पृथ्वी तत्त्व, औषधि उपचारको काम, अन्न अनाजको काम, अस्पतालसँग जोडिएको काम, खनिज पदार्थसँग जोडिएको काम, मासु उत्पादन गर्ने काम धेरै राम्रो छ। बुध ग्रह पनि राम्रो रहेको छ। यसले तपाईँका लागि बोट बिरुवाको काम, अन्न अनाजको काम, फुल बोट बिरुवा हुर्काउने, बढाउने, तरकारी नर्सरीहरूको काममा राम्रो छ भने शुक्र ग्रह मध्यम रहेको छ। स्थान परिवर्तन गरेर मध्यम भएको हो। विलासिताको काममा र शुक्र ग्रह मध्यम रहेको छ। विलासिताको काममा अलिक मध्यम अवस्था रहन्छ। तर बृहस्पति ग्रह त्यति राम्रो छैन। बृहस्पति ग्रहले शिक्षा क्षेत्रको काममा राम्रो देखाएको छैन। अनि शनि ग्रह राम्रो छैन, धातुको काममा राम्रो छैन, राहु पनि राम्रो छैन, यसले रात्रिकालीन काम राम्रो छैन भन्दैछ। केतु ग्रह राम्रो रहेको छ, सन्ध्याकालीन कामहरू राम्रो बताउँछ, यो कुरा रहेको छ। सँगसँगै तपाईँका लागि स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने कफ, घाँटीमा जम्ने, चिसोबाट हुने रोगहरू हुने यो कुरा विचार गर्नुहोला। र बेलुका सुत्ने बेलामा दुधमा थोरै बेसार लगाएर खाने गर्नुभयो भने त्यो दोष तपाईँको जान्छ। यो दोष आउँदैछ, यो कुरा विचार गर्नुहोला। सम्बन्धका दृष्टिकोणले सानीमा, ठुलेमा, फुपू हुन्छ नि, आफूभन्दा माथिल्लो पुस्ताका स्त्री, आमाहरू, स्वसमानका स्त्रीहरूसँग तपाईँको राम्रो हुन्छ। उहाँसँग सल्लाह लिने, पैसा लिने, सरसहयोग लिने अनि गफ काम गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै शिक्षा क्षेत्रमा मन लाग्नेछ। गरौँ पढौँ केही गरौँ जस्तो लाग्छ। यो कुरा तपाईँका लागि राम्रो रहेको छ। प्रेम वा दाम्पत्य जीवनमा बेचैन अवस्था हुन्छ। के गरौँ त्यो मान्छेसँग मेरो जान्छ कि जाँदैन, जीवन चल्छ कि चल्दैन, बिग्रिन्छ कि क्या हो जस्तो मनमा एकदम तर्कनाहरू आउने, बेचैन अवस्था हुने अवस्था रहन्छ। अर्धनारीश्वरको पूजा गर्नु, शिव पार्वतीको पूजा गर्नु, तर मह चढाउनु, मह ल्याएर खानु, त्यसले गर्दा अलिकति राम्रो हुन्छ। मोहिनी लगाउँछ आफ्नो पार्टनरसँग। अनि सँगसँगै यात्रा गर्ने क्रममा अरूको लागि यात्रा गर्नुपर्छ अरे, अनावश्यक यात्रा, नचाहिने ठाउँमा यात्रा गर्नुपर्ने हुनसक्छ अरे, कुरा विचार गर्नुहोला। प्रयास गर्ने कुरामा तपाईँले विषय विज्ञको प्रयास गर्नुहोला, विषय विज्ञसँग सल्लाह गर्नुहोला। राशि मिल्ने व्यक्ति तपाईँको मकर र कुम्भ राशिसँग सल्लाह गरेर काम गर्नुभयो भने राम्रो हुन्छ। उपाय गर्ने क्रममा तपाईँका लागि नराम्रो नहोस् हुनका लागि तपाईँले ध्यान गर्ने बस्ने,
सपना याद गर्ने, के गरौँ कसो गरौँ त्यसलाई सोध्ने, सपनामा पनि अनि ध्यानमा पनि विचार गर्ने, अलिकति बढी सावधान रहने कुरामा यौनिकताका आधारमा धेरै सावधान हुनुहोला। यो महिनामा तपाईँको बात लाग्न सक्छ, मुद्दा लाग्न सक्छ, केटाले केटीलाई केटीले केटालाई हुन्छ नि यस्तो भएछ उस्तो भएछ बहुविवाह भन्ने यौनिकताका आधारमा लफडा हुन सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै भाग्य चम्काउनका लागि राहु काल विचार गर्नु अरे। कुन समयमा राहु काल रहेको छ यो कुरा हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ। हेरेर विचार गरेर अगाडि बढ्नुभयो भने भाग्य चम्कन्छ। थप अवसर प्राप्त होस् भन्नका लागि तपाईँले विशेष गरेर मङ्गल ग्रहको मन्त्र पढ्नुहोला। ओम अम अंगारकाय नमः यो मन्त्र, ओम अम अंगारकाय नमः यो मन्त्रले तपाईँलाई थप अवसर प्राप्त गराउँछ। काम आफैले गर्ने हो, भगवानले काम गर्ने होइन, उहाँले तपाईँलाई काम दिने मात्रै हो। काम गर्न सक्नुभयो, राम्रो तरिकाले अगाडि बढ्न सक्नुभयो भने थप अवसर प्राप्त हुन्छ। फेरि पनि काम पाएको पाइ गर्नुहुन्छ अनि काम गर्दै जानुहुन्छ अनि अगाडि बढिन्छ। यो कुरा रह्यो। अब हामी सुरुवात गर्छौँ कुम्भ राशिका लागि 2077 सालको मङ्सिर महिना। कुम्भ राशि हाम्रा गतेहरूमा 1, 2, 3, 7, 8, 9, 10, 12, 13, 19, 20, 21, 22, 23, 28, 29 र 30 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा तपाईँका लागि राम्रा 13 गते र 20 गते झन् धेरै राम्रा गतेहरू हुन्। ती मध्येमा तपाईँले विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने झन् धेरै राम्रो हुन्छ। अब नराम्रा गतेहरूमा 5, 14, 15, 16, 24, 25 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा तपाईले 25 गते अझ बढी सावधान हुनुहोला। दुर्घटनामा पर्न सक्ने सम्भावना, चोरी हुने सक्ने सम्भावना यो कुरा रहेको छ। यो कुरा विचार गर्नुहोला। यस अर्थमा 74% राम्रो महिना रहेको छ, मात्रै 26% नराम्रो रहेको छ। कुम्भ राशिका लागि सूर्य ग्रहले दशम स्थानमा गएर बसेर सौख्यम कर्मसिद्धि भन्छ, सुख पनि दिन्छ अरे, काम बन्छ पनि अरे। यस अर्थमा जागिर खाने काम, दिने काम, लिने काम, सरकारी काम राम्रो छ। पदोन्नति हुने बेलामा राम्रो हुन्छ। रातो साम्बरीको काममा राम्रो हुन्छ। तामाको काममा राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा, रोजगारीमा धेरै राम्रो छ। मेन पावरको काममा पनि राम्रो रहेको छ तपाईँका लागि। सँगसँगै मङ्गल ग्रह त्यति राम्रो छैन। सिधा पृथ्वी तत्त्व औषधि उपत्यकाको काममा राम्रो छैन। बुध ग्रह मध्यम रहेको छ। बोट बिरुवा हरियो परेको काममा मध्यम रहेको छ। शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि राम्रो रहेको छ। शुक्र ग्रहले सुरुमा सुख लाभ भन्ने दिन्छ भने पछिल्लो समयमा तपाईँलाई फेरि धर्म लाभ सुखम भन्दैछ। भनेपछि विलासिताको काममा, लत्ता कपडाको काममा, अनाजको काममा, फलफुलको काममा राम्रो छ। सुगन्धित द्रव्यमा काम राम्रो छ। सङ्गीतको काममा राम्रो छ। ब्युटी पार्लरहरू खोल्ने कुरामा राम्रो छ। एकदम राम्रो रहेको छ। सँगसँगै शिक्षा क्षेत्र त्यति राम्रो छैन। बृहस्पति ग्रह त्यति राम्रो छैन। धातुको काम, फलामको काम त्यति राम्रो छैन। शनि ग्रह राम्रो छैन। अनि रात्रिकालीन काम, दलाली काम, धुलोको काम राम्रो छैन। राहु राम्रो छैन। केतु पनि राम्रो छैन। यो सन्ध्याकालीन काम, आकाशमा उड्ने काम त्यति राम्रो छैन। अब अन्य क्षेत्रलाई हेर्ने हो भने स्वास्थ्यका दृष्टिकोणले समग्रमा सबैका लागि चाहिँ बाथ रोग भन्छ नि, कम्मरभन्दा मुनि दुख्ने, कट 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 खाने यस्तो हुन्छ भने आँटलाई पनि कमजोर बनाउँछ। आँट आउँदैन, डर लाग्छ। मालिस गर्नु होला स्वास्थ्य उपचारका लागि। र सँगसँगै तितो खानेकुरा हप्तामा एक दिन, कुनै पनि दिन पारेर तितो खानेकुरा मङ्गलबार पारेर खानुभयो भने राम्रो हुन्छ तपाईँका लागि। र यो खानुभयो भने राम्रो हुन्छ स्वास्थ्य रक्षा गर्नका लागि। सम्बन्धका दृष्टिकोणले तल्लो पुस्तामा राम्रो हुन्छ अरे। आफूभन्दा साना व्यक्तिहरूसँग सरसल्लाह गर्नु राम्रो हुन्छ अरे। अनि शिक्षामा प्रगति हुन्छ अरे। अलिअलि मन नलागे पनि प्रगति उन्नतिको सम्भावना बढी मात्रामा देखाउँछ। अनि प्रेम वा दाम्पत्य जीवन सुमधुर रहन्छ अरे, धेरै राम्रो रहन्छ अरे। बिग्रिन आँटेको छ भने सपार्ने कोसिस गर्नु होला, त्यो पनि राम्रो कुराकानी हो। यो महिनामा तपाईँको सप्लन सक्छ अरे। वर्षौँदेखि छुटिएर बस्नुपर्ने स्थिति रहेको छ, माइतमा गएर बसेको अवस्था छ भने पनि अलिकति सपार्ने कसो कुरा गर्नु भने ठ्याक्कै सप्लन सक्छ अरे, यो कुरा रहेको छ। अनि यात्रा गर्ने क्रममा धार्मिक किसिमको यात्रा हुन्छ अरे, मठ मन्दिरको यात्रा हुन्छ अरे। तपाईँको प्रयास गर्ने क्रममा पुरुषको सहयोगमा काम गर्नुहोला। तपाईँको
कुम्भ राशिको पुरुष हुनुहुन्छ भने पनि पुरुषसँग, स्त्री हुनुहुन्छ भने पनि पुरुषसँग सहयोग लिएर काम गर्नुभयो भने राम्रो हुन्छ। मकर र कुम्भ राशिसँग मिलेर काम गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सावधान रहने कुरामा अपरिचित व्यक्तिले तपाईँलाई फसाउन सक्छ। यो महिनामा अलिक बढी सावधान रहनुहोला। उपाय गर्ने क्रममा यो मन्दिरको तीर्थस्थानको टीका प्रसाद हुन्छ नि, त्यो राख्नुहोला, जतन गरेर लगाउनु होला। यो मैले पाथेउराबाट ल्याएको प्रसाद हो, यो मैले मनोकामनाबाट ल्याएको प्रसाद हो, यो मैले मुक्तिनाथबाट ल्याएको प्रसाद हो, कसैले भन्नुभयो भने त्यो प्रसाद राख्नु होला अनि लगाउनु होला। त्यसले धेरै राम्रो गर्छ, नराम्रो नहोस् हुनका लागि। अब भाग्य चम्काउनका लागि तपाईँले साइडका कामहरू गर्नुहोला। आज के काम गर्ने, भोलि के काम गर्ने, पर्सि के काम गर्ने, यो साइड जुरेका कामहरू हामीले हरेक दिनको दैनिक राशिफलमा हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ। हेरेर बुझेर अनि यो काम गर्न सक्नुहुन्छ। थप अवसर प्राप्त होस् भन्नका लागि तपाईँले शुक्रको मन्त्र पढ्नुहोला। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। भगवानले तपाईँलाई थप अवसर प्राप्त गराउनुहुनेछ। त्यस अर्थमा तपाईँले काम गर्नुपर्छ, काम आफैले गर्नुपर्छ, भगवानले काम गरिदिने हुनुहुन्न। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्छौँ अन्तिममा मीन राशिका लागि। मीन राशि। सूर्य ग्रहले मीन राशिका लागि भाग्य स्थानमा गएर बसेर कान्ति क्षय पाप वृद्धि भन्दैछ। राम्रो कुरा गर्दैन। र मीन राशिका लागि राम्रो र नराम्रा गतेहरूमा, राम्रा गतेहरू मध्येमा 3, 4, 6, 10, 11, 13, 14, 15, 16, 21, 22, 23, 24, 25, 30 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि विशेष राम्रो गते तपाईँका लागि 4, 11, 25 यी गतेहरू राम्रा गतेहरू हुन्। यिनमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ अरे। सँगसँगै नराम्रा गतेहरूमा 7, 8, 9, 17, 26, 25 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा तपाईँले 26 गते साह्रै धेरै जोगिनुपर्छ। दुर्घटनामा पर्न सकिन्छ, चोरी हुन सक्छ, ठगीमा पर्न सकिन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै तपाईँका लागि ग्रहका आधारमा आइतबारको दिनमा कम्ती रातो चिजको प्रयोग गर्नुहोला र जागिरमा, पदोन्नतिमा धेरै किचकिच नगर्नुहोला। सरकारी काममा, वैदेशिक रोजगारीको काममा त्यसमा अलिकति खराबी अवस्था देखाउँदैछ, यो याद गर्नुहोला। सिधा पृथ्वी तत्त्व मङ्गल खराब भएका कारणले गर्दा बन्दैन। औषधि उपचारको काममा पनि बाधा व्यवधान आउन सक्छ। बोट बिरुवाको काममा, हरियो परियोको काममा पनि बाधा व्यवधान आउन सक्छ। मध्यम किसिमको रहेको छ, साह्रै खराब चाहिँ हुँदैन। तर शुक्र ग्रह स्थान परिवर्तन गरेर पछिल्लो समयमा राम्रो हुन्छ। यस अर्थमा तपाईँका लागि विलासिताको काम ठिकै राम्रो हुन्छ, लत्ता कपडा काम ठिकै राम्रो हुन्छ। बृहस्पति ग्रह धेरै राम्रो छ। यस अर्थमा तपाईँको शिक्षाको काम, स्कुल कलेजको काम, परामर्शदाताको काम, साहित्य, समाज, क्लब, अभियानहरूमा हुनुहुन्छ भने तपाईँका लागि एकदम उर्वर समय रहेको छ। पढाउने काम, कपी कलमको काम, छापाखानाको काम, उत्पादन गर्ने काम तपाईँका लागि साह्रै धेरै राम्रो रहेको छ। ढुवानी, उत्पादन, अधिकृत विक्रेता यी काममा तपाईँका लागि राम्रो रहेको छ भने शनि ग्रह तपाईँका लागि राम्रो रहेको छ। धातुसँग जोडिएको काम, बिजुलीको सामानको काम, सवारी साधन उत्पादन गर्ने काम राम्रो रहेको छ। धातु मूर्ति जस्ता कामहरू, गरगहना बनाउने काम, कम्प्युटरको कामहरू राम्रो रहेको छ। राहु ग्रह मध्यम रहेको छ। रात्रिकालीन काम, दलाली काम त्यति ठिक छैन। र केतु ग्रह नराम्रो छ। सन्ध्याकालीन काम, आकाशमा उड्ने काम त्यति राम्रो छैन। अन्य दृष्टिकोणले स्वास्थ्यका हिसाबले हेर्ने हो भने मन त्यसै घडबडाउँछ। के गरौँ, कसो गरौँ, बिग्रियो होला, म त बिरामी हुन्छु होला, म त मर्छु होला जस्तो लागेको गर्छ। मनलाई डर बनाउने कोसिस गर्नु होला। पूर्णिमाको दिनमा खीर पकाएर चन्द्रमालाई चढाएर आफूले खाने गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ सधैँका लागि। सँगसँगै तपाईँले विशेष गरेर राम्रो होस् हुनका लागि यो जङ्क फुड नखानु होला। यो विष हालेको चिज खाइयो भने यसले साँच्चै धेरै खराब गर्छ। यो कुरा विचार गर्नु होला। र अनि सुगन्धित सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आफूभन्दा माथिल्लो पुस्ताका व्यक्तिहरूसँग राम्रो अवस्था रहन्छ। सरसल्लाह गर्ने, रुपियाँ पैसा लिने, उहाँसँग सल्लाह लिएर अनि काममा अगाडि बढ्ने गर्नुभयो भने राम्रो हुन्छ। भने शिक्षा क्षेत्रमा मन लाग्नेछ, पढौँ लाग्नेछ, अगाडि बढौँ जस्तो लाग्नेछ। सक्छु कि क्या हो यसपालि जस्तो लाग्छ, अड्केको छ भने पनि। प्रेम वा दाम्पत्य जीवनमा सपार्ने समय यही हो। बिग्रिन लागेको छ भने साथीभाइ, इष्टमित्र, नातागोता, छर छिमेक, कुल कुटुम्ब कसैलाई भनेर हुन्छ कि सपार्ने कोसिस गर्नु होला, सप्रन्छ। शिक्षामा साहित्य, कला, कृषि यी शिक्षाहरू लिँदै हुनुहुन्छ भने झन् धेरै राम्रो छ। यात्रा गर्ने क्रममा धार्मिक यात्रा हुन्छ अरे, पहाडी
स्थानको यात्रा हुन्छ अरे, प्रयास गर्ने कुरामा महिलाको सहयोग लिएर काम गर्नु अरे। तपाईँ मीन राशिको हुनुहुन्छ, मीन र धनु राशिका व्यक्तिहरूसँग सल्लाह गरेर काम गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। उपाय गर्ने क्रममा नराम्रो नहोस् हुनका लागि तपाईँले सपनाको याद गर्नुहोला। कस्तो सपना देख्दैछु, राम्रो हो कि होइन, यसले के गर्छ भनेर विचार गर्नुभयो भने तपाईँको नराम्रो हुनबाट जोगाउँछ अरे। सँगसँगै घमण्ड गर्ने कुरामा अत्यन्त जोगिनु होला। यो घमण्डी छ भन्न सक्छन् मान्छेले, एउटा विचार गर्नुहोला। र भाग्य चम्काउनका लागि शुभ बेला विचार गर्नु अरे। यो चाहिँ बेलामा काम गर्दा हुन्छ कि हुँदैन कि भन्ने विचार गर्नुहोला। यो कुराहरू हामीले हरेक दिन हाम्रो दैनिक राशिफल हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। अनि त्यो हेरेर तपाईँले समय विचार गरेर शुभ बेला विचार गरेर काम गर्नुभयो भने भाग्य चम्कन्छ अरे। सँगसँगै थप अवसर प्राप्त होस् मलाई भन्ने चाहनुहुन्छ भने तपाईँले शनिको मन्त्र पढ्नुहोला। ओम सम शनैश्चराय नमः। यो मन्त्र ओम सम शनैश्चराय नमः, यो मन्त्रले तपाईँका लागि धेरै अर्थमा राम्रो गर्छ। यो रह्यो 2077 सालको मङ्सिर महिनाको मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कहाँबाट सुन्नुहुन्छ, कहाँबाट हेर्नुहुन्छ, कस्तो लाग्छ, तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। सँगसँगै तपाईँ हामीसँग नयाँ हुनुहुन्छ, हामीसँगबाट कस्ता कुराहरू चाहनुहुन्छ, सब प्रमाण प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। कमेन्ट बक्समा लेखिदिनुहोला, लाइक गर्नुहोला, जसले हामीलाई उत्प्रेरणा दिन्छ, अझ उत्साहित बनाउँछ। कमेन्ट गर्नुहोला। सँगसँगै नयाँ साथीभाइलाई पनि हाम्रा राम्रा कुराहरू प्रस्तुत रहन् भन्ने लाग्छ भने सेयर गरिदिनुहोला। नयाँ साथी हुनुहुन्छ, सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाउनु भयो भने हाम्रा राम्रा कुराहरू, नयाँ कुराहरू तपाईँ सामु छिटै आउँछन्। यो कुराकानी रहेको छ भने नेपालका विभिन्न 20वटा एफएम स्टेसन र विभिन्न पत्र पत्रिकाले पनि हाम्रा राम्रा कुराहरू प्रसारण गर्नुहुन्छ। यदि तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोला। हामी तपाईँलाई अग्रिम रूपमा उपलब्ध गराउँछौँ, निःशुल्क उपलब्ध गराउँछौँ, कपिराइट लगाउनेवाला छैनौँ। यो कुराकानी रहेको छ। हामी सामाजिक काममा पनि संलग्न रहेर केही सामाजिक कामहरू गर्दै आएका छौँ। कीर्तिपुरको नगौदो बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम र राहत वितरण गर्ने काम गर्दै आएका छौँ। यी कामहरूमा पनि तपाईँको साथ, सहयोग, समर्थन प्रचार प्रचारमा रहनेछ भन्ने विश्वासका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।